हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्यूज। नेपाल पत्रकार महासंघ युके शाखाको पत्रकारिता संवादमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। खास गरी नेपाल पत्रकार महासंघ युके शाखाले पत्रकारितासँग सम्बन्धित विषयहरूमा विज्ञहरूलाई ल्याएर आफ्नो शाखाका सदस्यहरूको बीचमा छलफल गराउने, अनुभव आदान प्रदान गराउने उद्देश्य राखेर यो संवाद विगत केही हप्तादेखि चलाउँदै आएको छ र यस श्रृङ्खलामा आज हामीसित नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय अध्यक्ष तथा हिमाल खबर पत्रिकाका पूर्व सम्पादक र हालै मात्र खोज पत्रकारिता केन्द्रको सम्पादकको जिम्मेवारीबाट बाहिरिनु भएका खोज पत्रकारिता केन्द्रका पूर्व सम्पादक शिव गाउँले हुनुहुन्छ र आजको श्रृङ्खलामा हामी खोज पत्रकारिताको बारेमा हामी कुरा गर्नेछौँ। खास गरी पत्रकारिता भनेको नै अब एउटा खोजसँग सम्बन्धित छ, खोजेर नै पत्रकारिता हुन्छ। तर खास गरी खोज पत्रकारिता चाहिँ केलाई भनिन्छ अथवा चाहिँ यो अरू सामान्य पत्रकारिता भन्दा यो किन फरक छ, कति फरक छ र यो कसरी गरिन्छ भन्ने बारेमा आजको यो श्रृङ्खला केन्द्रित हुनेछ। र यो श्रृङ्खलाको सुरुवातमा हाम्रा आजका अतिथि शिव गाउँलेज्यूले यो खोज पत्रकारिता के हो, कसरी गरिन्छ, यो अरू पत्रकारिता भन्दा कति फरक छ भन्ने बारेमा उहाँले करिब 10 देखि 15 मिनटमा उहाँले आफ्नो प्रस्तुति राख्नुहुनेछ। त्यसपछि आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सहभागीहरूबाट प्रश्नहरू हामी लिनेछौँ र यो कार्यक्रम त्यसपछि उहाँले ती प्रश्नहरूको जवाब दिएपछि यो कार्यक्रम समापन हुनेछ। र अहिले यो कार्यक्रममा खास गरी यो नेपाल पत्रकार महासंघ बेलायत शाखाले आयोजना गरेको भए पनि नेपालबाट र यता नेदरल्यान्ड्सबाट पनि हाम्रो पत्रकार साथीहरू जोडिनु भएको छ। म यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। र अबको क्रममा यो अघि मैले भनेको 3वटा प्रश्नमा आधारित रहेर आफ्नो प्रस्तुति दिन हुनका निमित्त म शिव गाउँलेज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद नरेशजी। आज म एकदमै मैले आफ्नो क्षमताभन्दा बाहिरको अवस्थामा परेर मैले एकदमै व्यवस्थित गरी तपाईहरुसँग छलफल गर्छु, शेयर गर्छु भन्ने प्लानिङ थियो, मैले गर्न सकिनँ। म त्यसका लागि क्षमा माग्छु। र म यो तपाईले दिएको 15 मिनेट समयभित्र खास गरी इन्भेस्टिगेटिभ जर्नलिजम भनेको के हो र यो इन्भेस्टिगेटिभ जर्नलिजममा के अरे हुनै पर्ने आधारभूत कुराहरू के हुन् र यो सामान्यतया कसरी गरिन्छ र यसको अहिले नेपालमा र खास गरी यो अलिक गहिरो गरी खोजी गरेर समाचार तयार गरिरहेका अन्तर्राष्ट्रिय संस्थाहरू समेतले कसरी यसको बारेमा काम गरिरहेका छन् भन्ने कुराको बारेमा म यहाँहरू समक्ष सरसर्ती आफ्ना कुराहरू राख्छु र पछि यसलाई त्यसपछिको सन्दर्भमा हामी एकदम दोहोरो छलफल गरेर एकदम अन्तर्क्रियात्मक बनाउँछौँ भन्ने मलाई लागेको छ। अब खास गरी बेलायतमा बसिरहने र पत्रकारिता गरिरहनुभएका साथीहरू हैन, जस्तो भगीरथजी सहित तपाईँ सबै साथीहरू जो हुनुहुन्छ, म तपाईहरुप्रति सबभन्दा पहिले एकदम अभिवादन गर्छु र यो कार्यक्रममा सहभागी सबै साथीहरूलाई स्वागत गर्छु। अब म छोटो समय र केही अरू कारणले ढिलाइ समेत भएको हुनाले एकैचोटि विषयवस्तुमा म प्रवेश गर्नलाई चाहन्छु। अघि नरेशजीले भने जस्तै हो, खासमा खोज पत्रकारिता भनेको चाहिँ एउटा कुनै अर्कै छुट्टै विधा वा अरू कुनै छुट्टै एउटा त्यो हुन्छ नि पत्रकारिताको अर्को कुनै छुट्टै क्षेत्र र एरिया होइन। वास्तवमा हामीले नियमित रूपमा दिनै पछि जसो गरिरहेको पत्रकारिता पनि कुनै न कुनै चरणमा खोज पत्रकारिता नै हो, किनभने त्यहाँ पनि नखोजिकन वा त्यसमा पनि धेर थोर अनुसन्धान बिना चाहिँ त्यो पत्रकारिता सम्भव हुँदैन। त्यसैले सामान्य अर्थमा भन्दाखेरि खोज पत्रकारिता भनेको हामीले गरिरहेको पत्रकारिता, हामीले गरिरहेको खोजेर अनुसन्धान गरेर लेखिरहेको पत्रकारिता नै हो। तर अब यसलाई चाहिँ एउटा भनौँ न प्रोफेसनल र एकाडेमिक स्ट्यान्डर्डमा भन्दाखेरि चाहिँ खोज पत्रकारिता भन्नाले चाहिँ नियमित रूपमा हामीले सामान्यतया हाम्रो
मतलब नेपालको सन्दर्भमा भन्दाखेरि एउटा दिनै पछि जसो कतिपय हार्ड न्युजलाई के अरे कभर गरे जस्तो समाचार बनाए जस्तो अथवा कुनै इभेन्टलाई समाचार बनाए जस्तो कुरा भन्दा अलिकति फरक कुरा छ। र यो फरक चाहिँ के छ भन्दाखेरि यो पत्रकारितामा चाहिँ अब एउटा सिलसिलेवार रूपमा योजना बनाएर र त्यो योजना अन्तर्गत चाहिँ भनौँ न एउटा प्लान मतलब त्यो एउटा योजना अन्तर्गत चाहिँ योजनालाई पछ्याएर जब समाचार खोज्ने र त्यो समाचारलाई त्यो सूचनाहरू खोज्ने र ती सूचनाहरूलाई चाहिँ सङ्कलन गरेर समाचार बनाउने प्रक्रिया जब सुरु गरिन्छ तब यो त्यसरी त्यो प्रक्रिया पुरा गरेर समाचार तयार गरिने कुरालाई चाहिँ खोज पत्रकारिता भन्न थालिएको छ। र यो अभ्यासको क्रममा चाहिँ एउटा विधा बन्दै गएको छ। भनेको सामान्यतया भन्दा यो पत्रकारिता नै हो, तर यो चाहिँ एउटा यसको अभ्यास गर्ने तरिका अनि यसको केही शैलीहरू, यसका केही जुन ढाँचाहरू छन् तिनले चाहिँ क्रमशः यो खोज पत्रकारिता पनि एउटा विधा बन्दै गएको छ अहिलेको अवस्थामा। र भनौँ न हार्ड न्युज अथवा अलि पत्रकारिताको भाषामा भन्दा घटना वा के अरे घटना प्रधान समाचारहरू भन्दा फरक र सफ्ट न्युज भन्दा अलिकति जुन हामी घटना वा प्रवृत्तिलाई जोडेर गरिने विश्लेषण सहितको समाचार जसलाई हामी सफ्ट न्युज भन्छौँ पत्रकारिताको भाषामा, त्यो भन्दा अलि गहिरो गरी भित्रसम्म गएर उधिन्ने जुन भित्रसम्म गएर त्यो घटना वा प्रवृत्ति, घटनाको पछाडिको कुरा वा प्रवृत्तिलाई चाहिँ भित्रसम्म गएर जुन जब हामी उधिन्न थाल्छौँ, तर यो उधिन्ने तरिकालाई चाहिँ उधिनेर जब बाहिर ल्याउँछौँ, यो बाहिर ल्याउने कुरालाई चाहिँ खोज पत्रकारिता भनिन्छ। अब यसलाई अझै अलिकति सजिलो गरी भन्ने हो भने लुकेको वा लुकाउन खोजिएको कुरालाई बाहिर ल्याउनु खोज पत्रकारिता हो। अझ यसलाई भनौँ न के अरे पत्रकारिता र आम सञ्चार माध्यमको कक्षा वा तालिम केन्द्रहरूमा पढाइ हुने गरी यसका चाहिँ ग्लोबल एक्सपर्टहरूले परिभाषित गरेको परिभाषालाई लिने हो भने चाहिँ यसलाई के भनिन्छ भन्दाखेरि त्यस्तो लुकाउन खोजिएको सूचना, त्यस्तो लुकाउन खोजिएको सार्वजनिक महत्त्वको सूचना जसलाई पत्रकार आफैले उसको मेहनतद्वारा चाहिँ सार्वजनिक गरिदिन्छ र त्यो सार्वजनिक पत्रकार आफैले उसको मेहनतद्वारा सार्वजनिक गर्ने जुन काम हो त्यो कामलाई चाहिँ खोज पत्रकारिता भनिन्छ। यसरी हेर्यो भनेदेखि चाहिँ यसमा तीनवटा चिजहरू देखिने रहेछन्। त्यो कुरो लुकाउन खोजिएको हुनुपर्छ, लुकेको वा लुकाउन खोजिएको हुनुपर्छ, दोस्रो त्यो सार्वजनिक महत्त्वको कुरा हुनुपर्छ, तेस्रो पत्रकार आफैले मेहनत गरेर, पत्रकार आफैले अनुसन्धान गरेर त्यो कुरालाई बाहिर ल्याइदिएको हुनुपर्छ। यति तीनटा चिज भयो भनेदेखि चाहिँ खोज पत्रकारिता हुन्छ भनेर चाहिँ परिभाषा गरिएको छ। यसमा लामा धेरैजना के अरे यो मामलाका एक्सपर्टहरू, उनीहरूका अनुभवहरू र खोज पत्रकारितामा इन्भेस्टिगेटिभ जर्नलिजममा लामो समय लगाएका संस्थाहरू र लामो समय काम गरेका संस्थाहरूको जुन विशेषज्ञता छ त्यो सहित त्यसलाई समेत समेटेर तयार गरिएका जुन पुस्तकहरू छन्, पुस्तिकाहरू छन्, तिनीहरूको आधारमा म यहाँहरू समक्ष यो कुरा भनिरहेको छु। र मैले अहिले भने जुन खोज पत्रकारिता के हो भन्दाखेरि सामान्यतया पत्रकारिता नै हो, तर यो गर्ने एउटा शैली, तरिका, विधि र यसलाई त्यसको बाटो फलो गर्ने जुन तरिका छ त्यो तरिकाका कारण यो क्रमशः एउटा खोज पत्रकारिता पनि अब पत्रकारिताको एउटा छुट्टै विधा जस्तो बनिरहेको छ। र यो विधाभित्रको चाहिँ एकदम सजिलो र सरल कुरा भनेको चाहिँ लुकेको वा लुकाउन खोजिएको कुरा बाहिर ल्याउनु खोज पत्रकारिता हो। यसलाई अझ व्यवस्थित गरी भन्दा यसका विद्वानहरूले कसरी भनेका छन् भन्दाखेरि त्यस्तो सार्वजनिक महत्त्वको कुरा जसलाई के अरे जुन लुकाएर राखिएको छ, लुकेर बसेको छ, त्यसलाई पत्रकार आफैले मेहनत गरेर चाहिँ जब बाहिर ल्याउँछ र उदाङ्गो बनाउँछ त्यसलाई खोज पत्रकारिता भनिन्छ। मैले यति एउटा परिभाषा यहाँहरू समक्ष प्रस्तुत गरेँ र यसलाई म छोटोमा भने यहाँहरूलाई यो कुरा एकदम डिटेलमा
इन्भेस्टिगेटिभ जर्नलिजम, यसको डिफिनेसन, यसको बारेमा कुन कस्ता कस्ता स्कुल अफ थटहरू छन्, यसका कस्ता कस्ता एउटा भनौँ न मान्यता, एउटा चाहिँ मान्यताहरू छन्, एउटा चाहिँ विचारधाराहरू छन् भन्ने कुरा यहाँहरूलाई चाहिँ थप र एकदम डिटेलमा अध्ययन गर्न मन लाग्यो भनेदेखि CIJ को साइडमा, खोज पत्रकारिता केन्द्रको साइडमा गएर पब्लिकेसन्सभित्र जानुस्। त्यहाँ यो चाहिँ खोज पत्रकारिता हाते किताब भनेर यो पुस्तिका चाहिँ PDF फर्मेटमा राखेको छ। त्यो डाउनलोड गरेर यहाँहरूले यसको बारेमा डिटेल कुरा चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। मैले खोज पत्रकारिताको बारेमा बेसिक ABC अलिकति के हो खोज पत्रकारिता भन्ने कुरा अलिकति भने। अब म खोज पत्रकारिताले चाहिँ त्यो किन खोज पत्रकारिताले सामान्यतया खोज पत्रकारिता गर्दा चाहिँ के कुरामा ध्यान पुर्याइन्छ भन्ने चिज यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। खास गरी खोज पत्रकारिता चाहिँ गर्दाखेरि चारवटा चिजहरू नभइकन एकदमै हुँदैन। चारवटा चिजहरू जसरी पनि फलो गर, चारवटा चिज बाटो चाहिँ यो चारवटा तरिकाबाट चाहिँ ती कुराहरू फलो गर, ती कुराहरू अनुसन्धान गर भनेर भनिन्छ। त्यो चारवटा कुरा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ आफूले गर्न खोजिरहेको समाचारलाई आफूले जुन समाचार गर्न खोजिरहेको छ त्यो समाचारलाई पुष्टि गर्न सक्ने तपाईसँग के कागजात छ, तपाईसँग के डकुमेन्ट छ, तपाईसँग के रिपोर्ट छ, तपाईसँग त्यसलाई पुष्टि गर्ने एउटा हुन्छ नि त्यो ठोस आधार के छ भन्ने कुरालाई अनुसन्धान गर। अनुसन्धानको क्रममा पहिल्याऊ र तिनीहरूलाई चाहिँ एउटा कलेक्सन गर, तिनीहरूको सङ्ग्रह गर भनिन्छ, जसलाई इन्भेस्टिगेटिभ जर्नलिजमको भाषामा चाहिँ पेपर ट्रेल भनेर भनिन्छ। पेपर ट्रेल गर्नु भनेको चाहिँ के भनेको भन्दाखेरि तपाईँ र मैले खोज्न खोजिरहेको समाचारको बारेमा चाहिँ मसँग त्यो हो भन्ने के आधार छ। जस्तो म तपाईँलाई एउटा सजिलो र सानो उदाहरण भन्छु। कहिलेकाहीँ हामी के गरिदिन्छौँ भन्दाखेरि कुनै एउटा संस्थाले निकालेको प्रेस विज्ञप्तिलाई हामी समाचार बनाइदिन्छौँ। तर त्यो प्रेस विज्ञप्ति चाहिँ के हुन्छ भने यही फर्मेटमा निकालेको प्रेस विज्ञप्ति थियो भनेर इमेलमा हालिदिएको एउटा कन्टेन्टको भरमा हामी स्टोरी समाचार लेखिदिन्छौँ। र भरे हामीलाई के फरक परिदिन्छ एउटा भने अकस्मात त्यो चाहिँ हार्ड कपी रहेनछ, त्यो चाहिँ अफिसियल कपी रहेनछ, त्यो चाहिँ हस्ताक्षर गरेको कपी रहेनछ भने हामी त्यही असजिलोमा पर्छौँ। अब मैले एउटा प्रेस विज्ञप्तिको बारेमा त यति के अरे कन्फर्म रिचेक त्यसमा डबल चेक गर्नुपर्छ भनेर हामी भन्छौँ भने ठुल्ठुला स्टोरीहरूको बारेमा त तपाईँले सोचिरहेको कुरालाई पुष्टि गर्ने तपाईँसँग के आधार छ भन्दा मसँग यो आधार छ भनेर देखाउन सक्ने एउटा पेपर, डकुमेन्ट, दस्तावेज, प्रमाण, त्यसको हार्ड कपी जे हो त्यो चिज संरक्षण गर्नुपर्छ भनेर भनिन्छ। र यो चाहिँ एकदम धेरै कुरा छन् त, एकदम धेरै लामो कुरा छ। यो पेपर ट्रेल भित्र के कुराहरू पर्छन् भन्ने कुराभित्र चाहिँ यो चाहिँ कहिलेकाहीँ हुन्छ नि उठाएर लान एक ठाउँबाट अर्को ठाउँमा उचाल्न नसकिने त्यस्ता शिलालेखहरू, अभिलेखहरू, यस्ता धेरै चिजहरू यो अन्तर्गत पर्छन् जसलाई चाहिँ हामीले गर्न खोजिरहेको समाचारलाई पुष्टि गर्ने आधार र प्रमाण हुन सकोस्। त्यो एउटालाई त्यसलाई चाहिँ के भन्दाखेरि खोज पत्रकारिताको भाषामा चाहिँ कागजी प्रमाण, दस्तावेज सङ्कलन अथवा भनौँ न पेपर ट्रेल भनिन्छ, जसले चाहिँ कागजी प्रमाणको जो हो कसरी गर्ने भन्ने कुरा सिकाउँछ। पहिलो कागजी प्रमाण, मैले चारवटा कुरा भन्छु भने त्यो मध्ये पहिलो कागजी प्रमाण र दोस्रो चाहिँ ह्युमेन ट्रेल भनिन्छ। त्यो भनेको चाहिँ के हो भने व्यक्तिको अन्तर्वार्ता, भनाइ र कोटहरू कुनै पनि कुरा पुष्टि गर्नका लागि अथवा आफूले लेखिरहेको समाचार चाहिँ एउटा भनौँ न त्यसलाई चाहिँ त्यसको एउटा अङ्ग पुर्याउनका लागि त्यो समाचारमा आफूले उठाइरहेको, आफूले प्रस्तुत गर्न खोजिरहेको कुरालाई प्रमाणित गर्नका लागि चाहिँ कसैको भनाइ, अन्तर्वार्ता वा कोट चाहिन्छ। त्यो विभिन्न कुरामा विभिन्न तरिकाले होला। टेलिभिजनमा बाइट राखिएला, रेडियोमा त्यो एउटा भक्स पप जस्तो उहाँको इन्टरभ्यूको एउटा पर्सन राखिएला, प्रिन्टमा उहाँले यसो भन्नुभयो भनेर लेखिएला, अनलाइनमा यी सबै विधिहरू आफ्नो समाचारको प्रकृति अनुसार प्रयोग गर्न सकिएला। तर यसलाई चाहिँ यो चाहिँ ह्युमेन ट्रेल अर्थात् अन्तर्वार्ता, भनाइ र कोटहरू चाहिँ प्रयोग गर्नुपर्छ। अब म डिटेलमा अन्तर्वार्ता, भनाइ र कोटहरू कसरी लिइन्छ, कसरी राखिन्छ, त्यसलाई सुरक्षित कसरी गरिन्छ भन्ने कुराहरू डिटेलमा तपाईँहरू समक्ष जान्न। किनभने यो बिना कहिलेकाहीँ समाचार लेख्यो भने उहाँले भन्नुभयो भनेर त लेख्यो, तर समाचार आइसकिसकेपछि पहिलो कुरा उहाँले कसरी भनेको थियो हामीले के बुझेर लेख्यौँ,
दोस्रो उहाँले भनेको कुरा जस्ताको तस्तै लेखेन। तेस्रो कुरा उहाँले एउटा सन्दर्भमा एउटा तरिकाले भनेको कुरा हामीले अर्कै सन्दर्भमा अर्कै तरिकाले पो प्रस्तुत गर्यौं कि भने जस्ता प्रश्नहरू उठ्न सक्छन्। त्यस हुनाले त्यो भनाइ त्यही सन्दर्भमा उहाँले बुझेर भनेको हो भन्ने कुरामा हामी सुनिश्चित हुनुपर्छ र उहाँले भनेको कुरा हो भनेपछि भनेको कुरा मैले जे कुरा सोधेँ उहाँले त्यो मेरो प्रश्न बुझेर उत्तर दिनुभएको हो भन्ने कुरा सुनिश्चित गर्नुपर्छ। यदि त्यो सुनिश्चित गरिएन भने भरे के हुन्छ भने समाचार आइसकेपछि उहाँले पहिलो कुरा मैले भनेको होइन भनिदिने, दोस्रो मैले एउटा सन्दर्भमा भनेको कुरा यहाँ अर्कै सन्दर्भमा प्रयोग गरियो भनेर कम्प्लेन गर्ने जस्ता अवस्थाहरू आउन सक्छन्। त्यस हुनाले यो अन्तर्वार्ता भनाइ र कोट लिँदाखेरि एकदमै सतर्क हुनुपर्छ। एउटा उदाहरण म तपाईहरुसँग शेयर गर्छु। हाम्रोमा यहाँ खोज पत्रकारिता केन्द्रमा हामी 40-42 जना संवाददाताहरूसँग काम गर्छौं अनि कहिलेकाहीँ हाम्रोमा यहाँ के हुन्छ भन्दाखेरि यदि पत्रकार रिपोर्टर अल्छी भयो अथवा उसले उ सिन्सियर एकदम संवेदनशील भएन कोही मान्छेसँग कुरा गरिरहँदा भने कस्तो अवस्था आउँछ भने एउटा गाउँमा गएर कुरा गरेका हुन्छ अनि एकजना 75 वर्षको आमासँग कुरा गरेका हुन्छ र कुरा के गरेको हुन्छ भने आमा तपाईलाई अहिले यो दिइरहेको वृद्ध भत्ता छ नि त्यसले पुगेको छ भने हुन्छ अनि आमाले के जवाफ के दिया हुन्थ्यो भने 5000 सम्म बनाइदिएदेखि त यसो म बुढीलाई चिया चुरोट खान र नाति नातिना आउँदा चकलेट दिन पुग्थ्यो तर अब यिनले के हेर्थे र उनीलाई पुगेको छैन बाबु म बुढीका के कुरा सुन्थे र भने हुन्छ ती आमाले। तर हाम्रो रिपोर्टरले यो भनाइ जस्ताको तस्तै सारेर टिपेन र ऊ संवेदनशील भएर त्यो विषयलाई जस्ताको तस्तै सारेन भने ऊ फर्केर आउँछ। फर्केर आएको अरु केही घण्टा केही दिन होला त्यो रिपोर्ट स्टोरी ड्राफ्ट गर्दा अनि त्यसपछि उसले त्यतिखेर चाहिँ वृद्ध भत्ता बारेमा सोधिएको प्रश्नमा ती वृद्धले भनिन् अब त्यो सबै कुरा त टिपेको हुँदैन, टिपेको नभएपछि उसले के गर्छ भने त्यतिखेर त्यो मामला सम्झिएर उसले त्यहाँ त्यो कोट राख्छ। त्यो कोट राख्दा के भइदिन्छ एउटा भने वृद्ध भत्ता बारेमा सोधिएको प्रश्नको जवाफमा त्यो वृद्धले भनिन् यहाँ सरकार हुनु यहाँ के अरे राज्य हुनु नहुनुको के अर्थ, हामी कसैलाई पनि राज्यले हेरेन हैन। राज्यप्रति आक्रोश व्यक्त गर्दै ती वृद्धले मतलब चाहिँ राज्य हुनु र नहुनुको के अर्थ भने जस्तो कोड चाहिँ स्टोरीमा छापिन पुग्छ। मैले सिआइजेको स्टोरीमा एडिट गर्दाको केही एक्सपिरियन्सहरू तपाईहरुलाई बताउन सक्छु जहाँ चाहिँ के भने एउटा कुरा भनेको हुन्छ स्टोरी भएर आइपुग्दा अर्कै कुरा आइपुग्छ। त्यो आइ नपुगोस् भन्नका निम्ति चाहिँ त्यस्ता अन्तर्वार्ता भनाइ र कोटहरू चाहिँ जस्ताको तस्तै के भनिएको छ त्यसलाई जस्ताको तस्तै राख्ने र डबल कोट भित्र राख्ने अभ्यास गरियो भनेदेखि चाहिँ स्टोरीमा जे भन्न खोजेको हो त्यो कुरा हुन्छ। हामीसँग यस्ता धेरै उदाहरणहरू छन्। जब हामी स्टोरी एडिट गर्न थाल्छौं अनि त्यतिखेर ती आमाले के भनेको थियो तपाईको डायरीमा के टिपेको छ हेर्नुस् त भनेर जब हामी रिपोर्टरसँग छलफल गर्न थाल्छौं अनि त्यसपछि रिपोर्टर चाहिँ अकमकाउने बेला सुरु हुन्छ किनभने त्यो टिपेको हुँदैन। टिपेको नभएपछि के हुन्छ भने भरे आएर आफूलाई मन लागेको कुरा कोट हाल्दिदिने अर्थात् यसलाई हामी के भन्छौं पत्रकारितामा भने ती बुढी आमाको काँधमा राखेर आफू बन्दुक चलाउन खोजियो भने चाहिँ त्यो गलत हुन जान्छ। त्यसैले अन्तर्वार्ता र भनाइ कोट राख्दा अत्यन्तै संवेदनशील हुनुपर्छ। अब तेस्रो कुरा चाहिँ इन्टरनेट ट्रेल भन्छौं हामी। यो इन्टरनेट ट्रायल चाहिँ कसरी गरिन्छ भन्दाखेरि अहिले धेरै चीजहरू इन्टरनेटबाट उपलब्ध हुन्छन्। त्यसैले बेसिक कुरा तपाईले खोज्न खोजिरहेको कुराको बारेमा इन्टरनेटमा के सामग्री उपलब्ध छ भन्ने कुरालाई रिभ्यू गरौँ भनेदेखि चाहिँ अगाडिको स्टोरी राम्रो बनाउन सकिन्छ। त्यसैले धेरै चीजहरू मैले गर्न खोजिरहेको मैले खोज्न खोजिरहेका धेरै सामग्रीहरू चाहिँ इन्टरनेटमा एभाइलेबल हुन सक्छन् भन्ने कुरा यदि मैले सोचेर मैले अलिकति सर्च गरेँ मैले अलिकति रिसर्च गरेँ भनेदेखि मलाई अगाडिको बाटो पहिल्याउनलाई असाध्यै धेरै सजिलो हुन्छ भनिन्छ। तेस्रो र चौथो चाहिँ अब्जर्भेसन अवलोकन। कहिलेकाहीँ के भइदिन्छ भने तपाईले यावत प्रमाणहरू सबै कुरा जुटाउनु हो तर घटनास्थल वा त्योसँग सम्बन्धित मामलाको बारेमा एकचोटि आफैले हेर्छु भन्ने कुरा आफैले हेरेर मात्रै निर्केल निकाल्छु भन्ने कुरा गर्नु भएन भने त्यसले डरलाग्दो र एकदमै ठुलो गल्ती हुने एकदमै ठुलो गल्ती पहिचान हुन सक्ने अवस्थाहरू निर्माण हुन पुग्छ। त्यसैले खोज पत्रकारितामा यी 4 तरिका कागजी प्रमाण, अन्तर्वार्ता भनाइ र कोट, दोस्रो इन्टरनेटको प्रयोग र चौथो अवलोकन, यी 4 वटा चीजलाई एकदमै धेरै महत्त्व दिइन्छ र एकदमै यी 4 वटा विधिद्वारा सूचना जब संकलन गरिन्छ परीक्षण गरिन्छ त्यसपछि त्यो चाहिँ एउटा
के अरे समाचारको मस्यौदाको लेभलमा न्युज ड्राफ्ट गर्ने लेभलमा पुगिन्छ भनेर भनिन्छ खोज पत्रकारितामा। अब खोज पत्रकारिता केन्द्रले नेपालमा चाहिँ स्टोरी पहिचान गर्ने कुरामा चाहिँ तरिका जस्तो हामी चाहिँ केही हाम्रा संवाददाता साथीहरूसँग छलफल गर्दा चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ 3वटा तरिका फलो गर्नुहोस्, 3वटा तरिकाबाट कुनै विषयमा समाचार हुन्छ कि हुँदैन भन्ने कुरा, मतलब समाचार पत्ता लगाउने, समाचारको विषयवस्तु पत्ता लगाउने कुराका लागि चाहिँ 3वटा तरिका अपनाउनुहोस् भनेर भन्छौँ हामी। मैले तपाईहरुसँग के भने खोज पत्रकारिता के हो भन्ने कुरा यहाँहरुसम्म बताएँ र दोस्रो कुरा चाहिँ खोज पत्रकारिता गर्नका निम्ति अवलम्बन गरिने बाटो के हो, कुन बाटो हिँडिन्छ, एउटा खोज पत्रकार चाहिँ कुन बाटो हिँड्छ भन्ने कुराहरू मैले बताएँ। पेपर ट्रेल, डकुमेन्ट सङ्कलन गर्छ, अन्तर्वार्ता भनाइ र कोटहरुको जो गर्छ, र तेस्रो भनेको चाहिँ यो विद्युत एउटा भनौँ न इन्टरनेटबाट चाहिँ ट्रेल गर्छ, अर्थात् इन्टरनेटबाट चाहिँ परीक्षण गर्छ, त्यहाँ केही सामग्रीहरू उपलब्ध छन् कि भनेर हेर्छ, र चौथो अब्जर्भेसन गर्छ। अब यी 2टा कुरापछि म तपाईहरुसँग तेस्रो कुरा भन्न गइरहेको छु। त्यो तेस्रो कुरा भनेको चाहिँ के भने सामान्यतया एउटा खोज पत्रकारले अरु पत्रकारको भन्दा धेरै के अरे पावरफुल स्टोरीहरू गरिरहेको हुन्छ, धेरै महत्त्वपूर्ण स्टोरीहरू गरिरहेको हुन्छ। त्यो स्टोरी कसरी गरेर हुन्छ त, त्यो विषय कसरी उसले पत्ता लगाएको हुन्छ त भन्दाखेरि सामान्यतया हामी चाहिँ खोज पत्रकारिता केन्द्रले चाहिँ विषयवस्तु पहिचान गर्नका लागि चाहिँ पत्रकारहरूलाई 3वटा विधि प्रयोग गर, 3वटा बाटा प्रयोग गर भनेर भन्ने गर्छौं। त्यो मध्ये चाहिँ एउटा तरिका सबभन्दा पहिलो चाहिँ के अरे एउटा चाहिँ यो जुन शंका लाग्छ, जहीँ पनि शंका लागेको विषयलाई टिपोट गर भन्छौं। नत्र चाहिँ के अरे शंका लागेको कुरालाई टिपोट गरेर एकचोटि परीक्षण गर्यो भने हाम्रो अनुभवमा के छ भन्दाखेरि साह्रै धेरै विषयहरू यस्ता हुन्छन् जुन तपाईले एकचोटि परीक्षण गर्दै साह्रै ठुलो स्टोरी बनाउन सक्ने विषयवस्तुहरू फेला पार्न सकिन्छ। एकदमै धेरै ठुलठुला स्टोरीहरू चाहिँ त्यसरी शंकाबाट के अरे त्यो तपाई खोतल्दै जानुभयो भने ठुला स्टोरी भेटिन्छ। म तपाईलाई एउटा उदाहरण सुनाउँछु। गोपाल पराजुली नाम गरेका हाम्रो सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश थिए। उनले चाहिँ सर्वोच्च अदालतको दोस्रो अथवा दोस्रो वरिष्ठ न्यायाधीश जो चाहिँ न्याय परिषदको सदस्य पनि हुन्छ, त्यो न्यायाधीश भइसकेपछि चाहिँ उहाँले अर्को एउटा जन्ममितिको प्रतिलिपि निकाल्नुभयो, के अरे नागरिकताको प्रतिलिपि निकाल्नुभयो र त्यो नागरिकताको प्रतिलिपिमा पहिलेको भन्दा जन्ममिति फरक भेटियो। हामीले यो बेला उहाँले किन के अरे जन्ममिति के अरे अर्को नागरिकताको प्रतिलिपि निकाल्नुभयो र त्यो नागरिकताको प्रतिलिपि चाहिँ के अरे मा चाहिँ किन जन्ममिति फरक भयो भनेर त्यति कुरा अनुसन्धान गर्दै जाँदा के फेला पर्यो भन्दाखेरि चाहिँ उहाँ जम्मा जम्मी 58 दिन प्रधान न्यायाधीश हुन मिल्ने मान्छे, उहाँले 10 महिना 28 दिन प्रधान न्यायाधीश हुनका निम्ति त्यो डकुमेन्ट तयार गर्नुभएको रहेछ। भनेको अर्थ तपाईलाई शंका लागेको एउटा सानो कुरा मात्रै पनि जब तपाईले रिसर्च गर्न थाल्नुहुन्छ त्यसले ठुलठुला स्टोरीहरू फेला पार्ने सम्भावना हुन्छ। अब यो साना साना कुरामा पनि लागू हुन्छ। सम्झिनुस् कुनै बाटो बनाउने ठाउँमा, के अरे कल्भर्ट बनाउने ठाउँमा, अथवा चाहिँ तपाईहरु अहिले धेरै बेलायतको साथीहरू हुनुहुन्छ, बेलायतमा चाहिँ के अरे समान प्रकृतिका संस्थाहरूले चाहिँ के अरे कुनैले एउटाले फलानु काम नगरी नहुने, अर्कोले त्यो काम कुनै हालतमा गर्नु नहुने भन्ने ढंगका विज्ञप्तिहरू निकालिरहेका हुन सक्छन्। अथवा अरु खालको केही तपाईलाई शंका लाग्छ क्या, किन यो काम गरे होला, किन यो भयो होला भने जस्तो तपाईलाई जब शंका लाग्छ भने त्यो शंका एकचोटि केलाउनुस् क्या। एकचोटि केलाउने बित्तिकै के थाहा पाउनुहुन्छ तपाईले भने त्यहाँभित्र ठुलो कुरा छ, हुन सक्छ भन्ने सम्भावना तपाईले फेला पार्नुहुन्छ। यसलाई चाहिँ डाउट भन्छ, डाउट फलो गर भनिन्छ। इन्भेस्टिगेटिभ जर्नलिजममा शंकाको पिछा गर, शंकालाई पिछा गर भनिन्छ पहिलो। दोस्रो चाहिँ के अरे विरोधाभासको पहिचान भनिन्छ। त्यो भनेको चाहिँ के हो भने कन्ट्राडिक्सन आयो, भनौँ न एउटै सेम कुरा छ तर दुई थरी ओपिनियन आए भनेदेखि तपाईले त्यहाँभित्र प्रश्न पाउनुहुन्छ क्या, त्यहाँभित्र प्रवेश गर्न पाउनुहुन्छ। त्यसमाले त्यो चाहिँ कन्ट्राडिक्सन, जब अन्तर्विरोध छ त अन्तर्विरोधभित्र प्रवेश गर्नुभयो भने ठुलो स्टोरी भेट्ने सम्भावना हुन्छ। जस्तो अघि तपाईहरु सेयर गरिरहनु भएको थियो, त्यहाँको मतलब नेकपाकै कुरा होला अथवा अरु के होइन, एकदम मैले सर्फेसियल राजनीतिको कुरा मात्रै भनिन, एकदम गहिरो गरी खोतल्ने कुरा। जस्तो नेपालमा भूकम्प पीडितका लागि चाहिँ, भूकम्पबाट पीडित हुनेहरूका लागि चाहिँ के अरे
कुनै बेलायतकोमा भएको संस्थाहरूमा चाहिँ पैसाहरू सङ्कलन गर्यो, च्यारिटीहरू त्यो कलेक्सन गर्यो र चाहिँ तर कलेक्सन गरिसकेपछि पछि खर्चको प्रक्रियामा विवाद भयो, एकजनाले यस्तो भएको थियो भन्छ, अर्कोजनाले अर्को थोक भएको थियो भन्छ भने एउटा पत्रकारको काम के हो भने मसिनो गरी दुवैका कुरा सुन्ने। अनि दुवैका कुरा सुनेर जब तपाईँ त्यो कन्टेन्ट त्यो कुराभित्र प्रवेश गर्नुहुन्छ तब तपाईँले त्यहाँभित्र के भइरहेको छ भन्ने त्योभन्दा ठुलो बाहिर देखिए भन्दा ठुलो कुरा उदाङ्गो बनाउने कुराहरू तपाईँले त्यहाँभित्र भेट्न सक्नुहुन्छ। अर्थात् दोस्रो कुरा भने मैले कन्ट्राडिक्सनलाई फलो गर्ने। पहिलो भने के अरे डाउट मतलब चाहिँ तपाईँलाई आशंका पहिचान गर्ने। दोस्रो चाहिँ यो चाहिँ अन्तर्विरोध अथवा कन्ट्राडिक्सन, विरोध। एउटै कुरामा एउटै विषयवस्तुमा दुई तीन थरी धारणाहरू आउन थाल्यो भने त्यहाँ पत्रकारका लागि चाहिँ त्यहाँभित्र प्रवेश गर्ने त्यो अत्यन्तै सजिलो बाटो हो। दोस्रो कुरा भने र तेस्रो कुरा भनेको चाहिँ वाइको एन्सर। तपाईँको मनमा सधैँभरि किन भन्ने प्रश्न आइरहेको हुन्छ। धेरै कुराहरू तपाईँ जब सुन्दै जानुहुन्छ, हेर्दै जानुहुन्छ, भोग्दै जानुहुन्छ, तपाईँलाई ती प्रश्न आउँछ, किन यो, किन यस्तो हो, किन होला, होइन। जस्तो मानव एउटा इक्जाम्पल, बेलायतमा चाहिँ के अरे नेपाली एम्बेसीको भवन खरिद गर्ने भयो, त्यहीँ पाकिस्तानीको एम्बेसी छ, त्यहीँ इन्डियन एम्बेसी छ, इन्डियाको एम्बेसी छ र त्यहीँ अलिपरतिर चाहिँ अर्को भनौँ न मालदिभ्सको एम्बेसी छ र त्यहीँ नेपालको एम्बेसी छ। तर ती सबैको तपाईँले पब्लिक कस्ट कति हो भन्ने कुरा थाहा पाउनुभयो, हेर्नुभयो, नेपालको झन् 1.5 गुणा बढी परेको छ। तपाईँको मनमा उठ्छ नि प्रश्न, किन भन्ने हो। त्यो किन भन्ने कुरालाई एकचोटि भेरिफाई गर्नुहोस्। कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि नेपालले अलि ढिलो किन त्यो प्राइस चाहिँ फ्लक्चुएसन थियो, तलमाथि भइरहेको थियो, तलमाथि भएको बेला चाहिँ नेपाल महँगोमा परेको पनि हुनसक्छ। तर तपाईँले किन भन्ने तपाईँको मनमा जब प्रश्न आउँछ त्यो प्रश्नको एन्सर खोज्न एकचोटि मेहनत गर्नुभयो भने तपाईँले ठुलो स्टोरी भेट्ने चान्स एकदम धेरै हुन्छ। त्यसो हुनाले मैले यी तीनवटा कुरा भने। सामान्यतया विषयवस्तु पहिचान गर्ने खोज पत्रकारितामा हामी खोज पत्रकारिता केन्द्रले चाहिँ यी तीनवटा बाटा अवलम्बन गर्छौँ। पहिलो डाउट, आशंका फलो गर्छौँ, डाउट फलो गर्छौँ। सेकेन्ड कन्ट्राडिक्सनलाई खोतल्छौँ, भनेको विरोधाभासभित्र चाहिँ चेक गर्छौँ, त्यहाँ किन यस्तो भयो, किन यस्तो भयो, त्यही कुरा चाहिँमा किन फरक फरक धारणा आइरहेको छ, किन फरक फरक सूचनाहरू आइरहेका छन् भन्ने खोतल्छौँ। र तेस्रो चाहिँ वाइ, किन तपाईँको मनमा जुन त्यो किन भन्ने आउँछ नि, पत्रकार भएका कारण तपाईँको मनमा सिर्जना हुने किन भन्ने कुराको प्रश्न जुन छ त्यो प्रश्नको एन्सर खोज्छौँ। अब सायद यो रोग बेलायतमा पनि छ र नेपालमा त झन् धेरै छ कि पत्रकारले किन भन्ने प्रश्न गर्नुपर्छ भनौँ भने यहाँ धेरै मान्छेहरू, धेरै पत्रकारहरू, ठुलो सङ्ख्याकामा यस्ता पत्रकारहरू पनि छन् जो किनको एन्सर खोज्नुपर्छ भनौँ भने उनीहरूलाई किनको एन्सर खोज्न होइन, किनको उत्तर दिन बितिरहेको हुन्छ। पत्रकार आफै जान्ने भएर उत्तर दिँदै हुन्छ। त्यस हुनाले यस्तो बेलामा चाहिँ सामान्यतया के भनिन्छ इन्भेस्टिगेटिभ जर्नलिजममा भने तपाईँलाई प्रश्न गर्न छोडेर उत्तर दिन मन लाग्न थाल्यो भने चाहिँ अब यसो आफैलाई पनि चिमोट्नुपर्छ, म के हुँदैछु भनेर। किनभने पत्रकारको काम सधैँभरि प्रश्न गर्ने हो, न कि जवाफ दिने। त्यही कारण कहिलेकाहीँ हामीलाई चाहिँ हतार जवाफ दिन पनि मन लाग्छ क्या। त्यस्तो बेलामा आफूलाई सतर्क राख्नुपर्छ। त्यसमा पनि इन्भेस्टिगेटिभ जर्नलिस्टले त उसको सधैँभरिको महत्त्वपूर्ण काम भनेको प्रश्न गर्ने हो। ल म 23 मिनट बोलेँ, अब म समराइज गर्छु र प्रश्न उत्तरका लागि तपाईँहरूसँग सहभागी हुन्छु। मैले तीनवटा कुरा बताएँ। एउटा इन्भेस्टिगेटिभ जर्नलिजम भनेको के हो भन्दा सामान्यतया लुकेको वा लुकाउन खोजिएको सार्वजनिक महत्त्वको कुरा जसलाई पत्रकारले आफ्नै सक्रियतामा उदाङ्गो पार्छ, त्यही हो खोज पत्रकारिता। दोस्रो, खोज पत्रकारिताका लागि चाहिँ यो भनौँ न विषयवस्तु पहिचान गर्ने चाहिँ तरिका आशंकालाई फलो गरिन्छ, के अरे कन्ट्राडिक्सनलाई पछ्याइन्छ र किनको जवाब खोजिन्छ। र सामान्यतया खोज पत्रकारले चाहिँ आफ्नो समाचार खोज्ने क्रममा चाहिँ पेपर ट्रेल गर्छ, त्यो भनेको कागजी प्रमाणको जो गर्छ, ह्युमन ट्रेल गर्छ, त्यो भनेको अन्तर्वार्ता भनाइ र कोटहरू लिन्छ र त्यसलाई सुरक्षित राख्छ। र तेस्रो इन्टरनेट ट्रेल गर्छ, त्यो भनेको त्यसअघि मैले गर्नुभन्दा अगाडि वा त्यो मैले गरिरहेको समाचारको विषयमा के अरे इन्टरनेटमा के सामग्रीहरू उपलब्ध होलान् भनेर अनुसन्धान गर्छ। र चौथो भनेको चाहिँ अब्जर्भेसन गर्छ, होइन मैले नहेरिकन दिँदा त गल्ती पो हुन पुग्छ कि भन्ने कुरा हेर्छ। त्यस हुनाले अन्तिममा खोज पत्रकारिता कुनै एकदम छुट्टै कुरा होइन,
तर अभ्यास र यो यसलाई सङ्कलन गर्ने जुन एउटा तरिका छ त्यो खोज्ने क्रममा चाहिँ यो अब क्रमशः एउटा विधा बन्दै गएको छ। र जब हामीले चाहिँ हार्ड न्युज र सफ्ट न्युज भन्दा अलिक फरक तरिकाले अलिक गहिरोसम्म गएर समाचार सङ्कलन गर्न थाल्छौँ, खोज पत्रकारिता हुन थाल्छ। हस्, धन्यवाद। नरेशजी। हजुर, धन्यवाद शिव सर। खास गरी शिव सरको बारेमा अलिकति अगाडि भनेको भए अझै राम्रो हुन्थ्यो होला। शिव सर चाहिँ हामी पत्रकार महासङ्घ युकेको लागि उहाँ नयाँ नाम होइन, किनभने 2012 सालमा हाम्रो यहाँ पहिलो अधिवेशन हुँदाखेरि उहाँ आउनु भएको थियो प्रमुख अतिथिको रूपमा, र यो शाखाको फाउन्डेसनमा उहाँको महत्त्वपूर्ण योगदान छ। र आज पनि आएर यो खोज पत्रकारिताको बारेमा हामीलाई, हाम्रो सदस्यहरूलाई आफ्ना कुराहरू राख्नुभयो, यसको निमित्त हार्दिक धन्यवाद दिन चाहन्छु। र अबको चरण चाहिँ हामी अलिकति साथीहरूसँग अन्तर्क्रियात्मक हामी बनाउन चाहन्छौँ र साथीहरूले आफूलाई लागेको प्रश्न हात उठाएर अथवा चाहिँ आफै अनम्युट गरेर राख्न सक्नुहुनेछ। र यसको सुरुवात म आफैबाट एउटा संक्षिप्तमा उत्तर आउने गरी म राख्न चाहन्छु। त यसको लामो हुनसक्छ। नेपालको पत्रकारिताको सन्दर्भमा चाहिँ यो खोज पत्रकारिताको अभ्यास कसरी भइरहेको छ यसबारेमा संक्षिप्तमा बताइदिनुहुन्छ कि शिव सर? हस्, एक एक गर्दै भन्दै जाउँ, साथीहरूले थप्दै जानुहुन्छ हुन्न? नरेशजी। हुन्छ सर, हुन्छ। म एउटा थपौँ नरेशजी? प्लिज। सर्वप्रथम नमस्कार शिव दाइ। र मेरो चाहिँ प्रश्न के छ भने, यो अहिले हामी पोलिटिकल उसमा चाहिँ यो फिक्स पार्लियामेन्टको फिक्स ट्रमको बारेमा चाहिँ एउटा 2011 मा एउटा एक्ट छ यहाँ बेलायतमा। 5 वर्ष मैले छोडिसकेपछि त्योभन्दा पनि श्रोता भने हो, तर पनि मैले दिनुस् न, यो सुनिरहनु भएको छ मलाई? चिन्न सजिलो हुन्छ। जुन सदस्यहरू छन् त्यसको एउटा छुट्टै चाहिने आन्तरिक व्यवस्था गरेर वृहत सदस्य निर्माण गरेर। श्यामजी। हजुर, म ब्याकग्राउन्डमा आवाज आयो अनि म चुप लागेको। शान्त भयो। प्रश्न राख्दाखेरि आफ्नो परिचय सहित राखिदिनु भयो भने जति यो लाइभ हेरिरहनु भएको छ उहाँहरूले पनि कसले प्रश्न राख्दै हुनुहुन्छ भन्ने कुरा थाहा हुन्छ, अनि शिव सरलाई पनि थाहा हुन्छ प्रश्न कसले कहाँबाट गर्दै हुनुहुन्छ भनेर। धन्यवाद। नमस्कार, म श्याम लुइटेल, म नेपाल पत्रकार महासङ्घ बेलायत शाखाको वरिष्ठ उपाध्यक्ष र म WeNepali.com भन्ने पनि हामीले चलाउँछौँ लोकल अनलाइन। र मेरो प्रश्न चाहिँ दुईटा प्रश्न छ मेरो। एउटा चाहिँ यो अहिले नेपालमा भएको राजनीतिक घटनाक्रमलाई का प्रधानमन्त्री स्वयंले पनि यो बेलायती संसदको एउटा कानुनको हवाला दिँदै यो भएछ, यस्तो हुन्छ भनेर भन्नुभएको छ। तर हामीले त्यो कानुन पढ्दा हामीले उ गर्दा चाहिँ त्यो भन्दा ठ्याक्कै विपरीत भेटिन्छ। तर ती कुराहरू मिडियामा आइसकेका छन्, त्यही पनि प्रधानमन्त्रीले पटक पटक त्यो कुरा भनिरहनु भएको छ। भनेको हामी चाहिँ यो कहिलेकाहीँ पत्रकारिताले चाहिँ यो फ्याक्ट भन्दा पनि विभाजित भएर चाहिँ पत्रकारहरू नै ठिक र बेठिकमा गइरहेको छन्। यसले अवस्थालाई हामीले खोज पत्रकारिताले कसरी करेक्सन गर्न सक्छ अथवा हामीले कसरी उ गर्न सक्छौँ यसमा? दोस्रो भनेको चाहिँ डायस्पोरामा बसेर हामीले यो डायस्पोराका इस्युहरू नेपालसँग जोडिने खोज पत्रकारितामा के गर्न सकिन्छ होला भनेर म यो दुईटा प्रश्न राख्न चाहन्छु। धन्यवाद। म यो दुईटाको छलफलमा भाग लिउँ, त्यसपछि अरू साथीहरूले थपौँ हुन्छ? सर प्लिज। खास गरी नरेशजीले सोध्नु भएको छ अभ्यास कसरी भइरहेको छ भनेर। नरेशजी, यो अभ्यास एकदम जति एकदमै धेरै भइसक्नु पर्थ्यो जस्तो लाग्छ हामीलाई, त्यति चाहिँ भएको छैन। तर पनि तुलनात्मक रूपमा राम्रो छ। अहिले सामान्यतया प्रधानमन्त्रीका अलिक राष्ट्रिय महत्त्वका वा अलिक कन्ट्रोभर्सियल लाग्ने कुरा बाहेक सामान्यतया यो इनेगिनेका मन्त्रीका भाषण अथवा अरू कुनै हुन्छ नि सांसदका भाषण वा अरू कुनै के अरे मेयरका भाषण, महानगरका मेयरका भाषणहरू सामान्यतया समाचारको रूपमा मूलधारका र अलिकति व्यापक सर्कुलेसन भएका
अनलाइन दैनिकहरूमा छापिन छोडेका छन्। टेलिभिजन रेडियोहरूले पनि त्यस्ता समाचारलाई प्राथमिकता दिन छाडेका छन्। त्यसको अर्थ के हो भने कतै न कतै खोजेर वा कुनै न कुनै रूपमा अनुसन्धान गरेर लेखिएका समाचारले स्थान पाउन थालेका छ, एउटा राम्रो कुरा। तर सँगसँगै अर्को कुरा के छ भन्दाखेरि चाहिँ यो खोज पत्रकारिता भनेको चाहिँ यसले समयको माग गर्ने र समयसँगै यसले केही रिसोर्सको पनि माग गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो राम्ररी विस्तार हुन र फैलिन सकेको चाहिँ छैन। किनभने हामीलाई सीमित साधन स्रोतका भरमा पनि पत्रकारिता गर्ने एउटा प्रवृत्ति, र दोस्रो चाहिँ पत्रकारितामा ह्युमन रिसोर्समाथि लगानी गर्नुपर्छ भन्ने कुरा अहिले पनि राम्ररी स्थापित हुन सकेको छैन त्यो मान्यता, जसले गर्दाखेरि चाहिँ के अरे यो जति जुन लेभलमा हुनु पर्थ्यो, जुन तहमा इन्भेस्टिगेटिभ जर्नलिजम चाहिँ फैलिनु पर्थ्यो त्यो फैलिन सकेको छैन। एकदमै सही कुरा हो। तर पनि म चाहिँ कता कता 6 वर्षसम्म आफूले खोज पत्रकारिता केन्द्रमा काम गर्दा यहाँबाट हेरेको, यहाँबाट देखेको आधारमा चाहिँ तपाईहरुसँग के सेयर गर्न सक्छु भने हिजोभन्दा चाहिँ खोजेर लेख्ने, नयाँ कुरा लेख्ने, अनि हुन्छ नि अनुसन्धान गरेर लेख्ने, कसले के भनो मात्रै होइन त्यो किन भनो भन्ने कुराको पनि लेभलमा प्रवेश गर्ने जस्तो काम चाहिँ सुरु भएको छ। र मलाई लाग्छ ढिलो होला गति, तर आशलाग्दो एउटा केही न केही सङ्केत त्यति निराशाजनक छैन, सङ्केत राम्रै छ जस्तो लाग्छ मलाई। श्यामजीले जुन दुईटा प्रश्न सोध्नु भएको छ, एउटा यो के अरे यो हुन्छ नि हामी वेस्टमिनिस्टरल सिस्टम भनेर जुन भनिन्छ, खास गरी बेलायती मोडलको लोकतन्त्र भनौँ न, त्यो लोकतन्त्रको आधारमा मैले पार्लियामेन्ट विघटन गर्न पाउने कुरा र संसद विघटन गरिरहेको र त्यसको मान्यताको आधारमा आफू अगाडि बढिरहेको भनेर प्रधानमन्त्रीले भनेको कुरा चाहिँ व्यापक मात्रामा अहिले चाहिँ न्यायालयको समेत यो बहसको र न्यायालयमा पनि यो सुनवाईको विषय छ। त्यसले गर्दाखेरि उहाँले छोप्न खोजिरहेको, उहाँले लुकाउन खोजिरहेका कुराहरू उहाँ अलिअलि भ्रम छर्न खोजिरहनु भएको, तर त्यसलाई कहीँ न कहीँबाट उहाँले भ्रम छर्न खोजिरहनु भएको छ भन्ने जस्तो कुरा पनि सँगसँगै एक्सपोज भइरहेको छ एउटा। तर मलाई तपाईँको के कुरामा म सहमत छु भने खास गरी पश्चिमा मिडियाहरू भनौँ न, वेस्टर्न मिडियाहरू, बेलायतदेखि अमेरिकासम्मका मिडियाहरूले चाहिँ यदि यस्तो हुन्थ्यो भने के गर्थे भनेर मैले अलिअलि हेर्ने गरिरहेको छु क्या। यदि यस्तो हुन्थ्यो भने उनीहरूले चाहिँ प्रधानमन्त्रीले कहाँ कहाँ झुट बोले, कहाँ कुन कुरा चाहिँ झुट हुन् भनेर उनीहरूले केस्रा केलाएर दिन्थे। नेपालमा चाहिँ त्यो अहिले एकदम केस्रा केलाएर दिने अवस्था चाहिँ छैन, तर पनि प्रधानमन्त्रीले बोलेको कुरा चाहिँ किन रङ हो भने जस्तो चिज चाहिँ कुनै न कुनै रूपमा चाहिँ अलिअलि धेरथोर कभरेज चाहिँ भइरहेको छ। र त्यो हुनाले यसमा पनि थोरै आशा गर्ने ठाउँ चाहिँ छ। तर यति हो कि मानौँ न के अरे गार्जियनले, मानौँ न न्युयोर्क टाइम्सले अथवा अरू के अरे बजफिडहरूले अथवा अरू कुनै होइन के अरे अनलाइनहरूले चाहिँ टेलिभिजनहरूले चाहिँ दिए जस्तो कहाँ यो कुन पोइन्टमा केस्रा केलाएर झुट र सही केलाउने काम चाहिँ नेपाली मिडियाले अझै पनि गर्न सकेका छैन, त्यो म स्वीकार गर्छु। दोस्रो चाहिँ यो डायस्पोरामा चाहिँ इन्भेस्टिगेटिभ कन्टेन्ट के हुन सक्छ भन्दा यो डायस्पोरामा चाहिँ के अरे इन्भेस्टिगेटिभ कन्टेन्ट चाहिँ मेरो विचारमा त्यहाँका नेपाली समुदायलाई जोड्ने कुरा त्यहाँका मिडियाको प्रमुख कुरा बन्छ। त्यस हुनाले त्यसरी जोड्ने क्रममा चाहिँ संस्थाको बनाउँदा, संरचना बनाउँदा वा संस्था र संरचनाको क्रममा चाहिँ के अरे त्यहाँभित्र हुने गडबडीहरू, त्यहाँभित्र हुने अनियमितताहरू वा त्यहाँभित्र भएका एकदमै राम्रा कामहरू जस्ता कुराहरू चाहिँ के अरे बाहिर ल्याउने काम के अरे त्यो त्यहाँको इन्भेस्टिगेटिभ जर्नलिजमले गर्न सक्छ। अब कता कता एकदम यो खोज पत्रकारिताको अलि पुरातन परिभाषालाई, अलि साँघुरो परिभाषालाई हेर्दा लुकेको वा लुकाउन खोजिएको कुरा बाहिर ल्याउनु खोज पत्रकारिता हो भन्दा चाहिँ त्यस्ता समुदायले गरिरहेका कामहरू धेरै लुकेका वा लुकाउन खोजिएका चाहिँ साह्रै कम हुने होलान्। तर कहिलेकाहीँ चाहिँ श्यामजी मलाई के लाग्छ भने नेपालमा सहयोग गर्ने, अनुदान पठाउने, सहायता रकम पठाउने वा अरू खालका कामहरूभित्र हुने गडबडी, अनि दोस्रो कुरा भने चाहिँ नेपालमा जस्तो छ राजनीतिक किचलो, त्यो डायस्पोरामा पनि त्यो किचलो जस्ताको तस्तै सरेर गएको छ क्या। त्यसले गर्दाखेरि चाहिँ अझ कतिपय ठाउँमा त मैले कुनै बेला यहाँ रमाइलो गर्दा साथीहरूले सेयर गर्थे, नेपालमा चाहिँ कुनै एउटा राजनीतिक दल 2टा गुटमा बाँडियो भने विदेशमा त्यो 3टा गुटसम्म भइसक्छ क्या।
भनेको त्यस्ता चिजहरू भित्रका चाहिँ के अरे विकृतिहरू खोतल्ने जस्ता कुराहरू इन्भेस्टिगेटिभ कन्टेन्टको विषय हुन सक्छन् एउटा। दोस्रो चाहिँ मलाई लाग्छ त्यहाँ काम गरिरहेका पत्रकारहरूले त्यो देशका पत्रकारहरूसँग मिलेर जो त्यो देशकै भनौँ न त्यहाँको जर्नलिजम त्यहाँको इन्भेस्टिगेटिभ जर्नलिजम गर्ने टिमसँग मिलेर पनि मेरो विचारमा अरू अनुसन्धानका अध्ययनका कुराहरू अगाडि बढाउन सक्छ। धन्यवाद नरेशजी। हजुर धन्यवाद शिव सर। अरू साथीहरूको केही प्रश्न छ भने राख्न सक्नुहुन्छ। द्रोणजी जिज्ञासा राख्नु कि? हजुर ल द्रोणजी। धन्यवाद नरेश सर। हजुर सबैजनालाई नमस्कार। आजको यो पत्रकारिता संवादमा मलाई जोडिन मौका दिनुभएको युफो शाखालाई धन्यवाद दिन चाहन्छु। म द्रोण रिजाल नेदरल्यान्ड्सबाट नेपाल पत्रकार महासङ्घ युरोप शाखाको कार्यवाहक महासचिव। मेरो चाहिँ एउटा जिज्ञासा शिव सरलाई, खोज पत्रकारिता गर्दै गर्दाखेरि पत्रकारहरू कतिको कतिको जोखिम बोल्नुपर्ने अवस्था आउन सक्छ, एउटा प्रश्न। अर्को चाहिँ जिज्ञासा मेरो के छ भनेदेखि खोज पत्रकारिता गर्दै गर्दा कतिपय कन्टेन्टहरू तयार गर्नु पर्दाखेरि सम्बन्धित विषयवस्तुमा एकदम गहिरिएर भित्रसम्म पुगेर त्यसको चाहिँ निकासा निकाल्न सकियो, त्यसको विषयवस्तुहरू चाहिँ राख्न सकियो, त्यसको प्रमाणहरू जुटाउन सकियो भनेदेखि त्यसले एउटा राम्रो सन्देश दिन्छ भन्ने किसिमको शिव सरले राख्नुभयो। तर त्यस्तो कन्टेन्टहरू तयार गर्ने त्यो खोज गर्दै गर्दाखेरि र त्यहाँभित्र पुग्दै गर्दाखेरि कतिपय अवरोधहरू पनि आइरहेका हुन्छन्। जस्तो सम्बन्धित विषयवस्तुहरूमा जाँदाखेरि त्यहाँ अवरोधहरू सम्बन्धित समुदायहरूबाट र प्रान्तीय रूपमा गर्नुपर्ने प्रान्तीय सरकारहरूबाट पनि त्यस्तो किसिमका अवरोधहरू आइरहेका हुन्छन्। यसबाट चाहिँ कसरी मुक्त गर्न सकिन्छ, मुक्त हुन सकिन्छ र त्यो चाहिँ त्यहाँको समाचारहरू चाहिँ सङ्कलन गर्न सकिन्छ, अलिकति जानकारी गराइदिनुहुन्थ्यो कि भन्ने लागेको। हस् धन्यवाद। अरू साथीहरू, अरू एकजना साथीको क्वेसन लियो, त्यसपछि शिव सरले जवाफ दिनुहुन्छ। विपिनजी हजुर परिचय सहित प्लिज। हजुर नमस्कार। शिवजीलाई धेरै पछि 12 वर्ष खोलो फर्किन्छ भन्दा 12 वर्ष पछि म विपिन निरौला। म अहिले चाहिँ हालमा नेपाल पत्रकार महासङ्घ बेलायत शाखाको सल्लाहकार छु। अनि यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ हिमालय मेल भन्ने, विगत 1 वर्षदेखि यसको सम्पादनमा पनि संलग्न छु। मेरो प्रश्न चाहिँ यो व्यक्तिगत त होइन, तर अब तपाईँ सार्वजनिक व्यक्ति, खोज पत्रकारिता केन्द्रको निवर्तमान सल्लाहकार भन्नु भएको नाताले यो तपाईँले चाहिँ खोपकेको यो सम्पादकबाट र हाम्रो मामाजी भन्छु म उहाँलाई, किरण नेपालले चाहिँ यो हिमाल खबर पत्रिकाबाट दुवैजनाको लगभग उस्तै समयमा राजीनामा आयो। अघि यहाँ कुरा पनि उठेको थियो नेकपा विभाजनको। नेकपा विभाजन राजनीतिको कारणले त पक्कै होइन होला, मलाई जहाँसम्म विश्वास लाग्छ। तर तपाईँ एउटा कानुनविद पनि भएकोले, अधिवक्ता अभिवक्ता के भन्छ कानुन, मलाई जहाँसम्म म गलत छुइनँ होला, तपाईँ कानुनको पनि एउटा ज्ञाता भएको हिसाबले यो अहिले नेपालमा चाहिँ संसद विघटन प्रधानमन्त्रीको अधिकार हो कि होइन, पहिला चाहिँ यो संविधान सभामा के अरे यो व्यवस्था थियो थिएन भन्ने कुरामै तपाईँहरूको मतभेद भएर जुन हिमाल ग्रुप भन्छ नि, जसले चाहिँ तपाईँ खोपके पनि हिमाल खबर पत्रिका पनि सञ्चालन गर्छ, तपाईँहरूको यो हेर्ने दृष्टिकोण अथवा सैद्धान्तिक दृष्टिकोणमा मतभेद भएर तपाईँले राजीनामा दिनुभएको हो कि, नम्बर 1। नम्बर 2, अब तपाईँ चाहिँ यत्रो खोज पत्रकारितामा यत्रो समय बिताइसक्नु भएको मान्छे, पत्रकार महासङ्घको पूर्व अध्यक्ष पनि भइसकेको मान्छे, कलम पनि एकदम तीक्ष्ण छ, अहिले नयाँ अफिसमा छु भन्नुभयो। यो के खालको अफिस हो तपाईँले, नयाँ तपाईँले के कार्य सुरु गरिरहनु भएको छ? यसमा हामी पनि विदेशमा बस्ने मान्छेहरूले केही चाहिँ हामीले यसो सहयोग गर्न सक्छौँ कि, केही काम पाउन सक्छौँ कि? दोस्रो र तेस्रो अन्तिम प्रश्न चाहिँ मेरो, तपाईँ खोपकेको अध्यक्ष हुँदैखेरि यो नयाँ पत्रिकामा एउटा चाहिँ कभर स्टोरी छापिएको थियो, यो खास गरी सगुनको लगानीको कुरालाई लिएर। त्यो अब डिटेल स्टोरी तपाईँलाई थाहा छ, म त्यतातिर जान चाहन्न। तर त्यो छापिसकेपछि सगुन कम्पनीले, जुनको चाहिँ मेन अफिस चाहिँ अमेरिकामा बेस्ड छ, उहाँले एउटा प्रेस विज्ञप्ति निकाल्नुभयो। त्यो छापिएको समाचारमा उल्लेखित कुराहरू चाहिँ सत्य होइनन् भन्ने खालको लामो नै प्रेस रिलिज थियो। तर त्यस पछाडि खोपकेले चाहिँ त्यो फर्दर फलोअप गरेको देखिएन। तपाईँहरूको समाचार गलत हो कि सगुनको प्रेस रिलिज गलत हो? नम्बर 1। नम्बर 2, यो खोपकेले जुन तपाईँले स्टोरी गर्नुहुन्छ त्यो स्टोरी गर्दाखेरि फलोअप गर्नुहुन्छ कि गर्नुहुन्न?
अनि खोपके पनि कहिलेकाहीँ हुन त हाड नभएको जिब्रो चिप्ले जस्तै कहिलेकाहीँ तपाईँहरू पनि चिप्लिएको त्यस्तो उदाहरण छन् कि छैन? कृपया नरिसाइदिनु होला। धन्यवाद। विपिनजी धन्यवाद। ल म दुईजना साथीहरूको एकदम द्रोणजीले दुईटा सिट राख्नु भएको थियो, कतिको जोखिम बोल्नुपर्छ भन्दा द्रोणजी एकदम यो जोखिम चाहिँ स्टोरीको जुन स्टोरीको प्रकृति हेरेर हुन्छ। कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने त्यो स्टोरीले एक्सपोज गर्ने मान्छेहरू ठुला पदमा बसेका, शक्तिमा बसेका मान्छेहरू हुन्छन्, अनि त्यही कारण उनीहरूले दुई तीन तरिकाले मेनिपुलेट गर्छन्। एउटा चाहिँ तपाईँले नि त्यो स्टोरी किन गर्नु पर्यो, अरू कोही पत्रकारले नगर्दा हुने, तपाईँले गर्नुपर्ने किन टाइपको प्रेसरहरू दिन्छन्। दोस्रो चिज भनेको चाहिँ यो हुन्छ नि, त्यस्तो स्टोरी नगर्दै राम्रो भन्ने किसिमले सल्लाहको रूपमा एउटा धम्की दिन्छन्। र तेस्रो भनेको चाहिँ आफ्नो सुरक्षा वा सबै रोजीरोटी सबै कुराको सुरक्षा हेर्नु होला भन्ने टाइपबाट पनि धम्की दिन्छन्। त्यस हुनाले त्यो त्यस्तो कुरा आउँछ नि। तर द्रोणजीलाई मैले भन्नु छ, खास गरी एउटा खोज पत्रकारले चाहिँ यो खोज पत्रकारिताको लिटरेचरमा जुन बुक किताब अघि मैले तपाईँहरूलाई त्यहाँ हेर्न सक्नुहुन्छ भने त्यहाँभित्र बडो राम्रो गरी के भनिएको छ एउटा भने कुनै सहरको भनौँ न सेनाको सेनापतिले मलाई भोजमा बोलाओस्, कुनै सहरको चर्चित व्यापारीले उसको परियोजना हेर्नलाई मलाई बोलाओस्, अनि कुनै ठुलो राजनीतिज्ञले हुन्छ नि के अरे आफ्नो घरमा चाहिँ ब्रेकफास्ट वा डिनरमा बोलाओस्, वा अरू कसैले एकदम सुख सयलको अथवा एक किसिमले भन्दा जङ्केट एकदम घुमफिर जस्ता रमाइला कुराहरूमा आफूलाई सहभागी गराओस् भन्ने मनमा राखेको मान्छे छ भने उसले खोज पत्रकारिता गर्न सक्दैन। किनभने खोज पत्रकारिता भने त अप्रिय हुन, जोखिम बोल्न र अलोकप्रिय हुन तयार र यी अघि मैले भनेका सबै कुरा गुमाएर पेशागत निष्ठामा र म राम्रो पत्रकारिता गरेर आफूलाई चिनाउँछु, राम्रो पत्रकारिता गरेर आफ्नो कर्तव्य पुरा गर्छु भन्ने पत्रकारले नै गर्ने हो खोज पत्रकारिता। त्यसले गर्दाखेरि जोखिम प्रशस्तै हुन्छ, सँगसँगै आउँछन्। ती नै जोखिमसँग अलिअलि छलिँदै, तिनै जोखिमसँग अलिअलि हुन्छ नि जोखिमको छाएर आफ्नो जिउ अलिअलि छल्दै दौडाउनुपर्छ। यो जोखिम आउँछ, तर म नेपालको हकमा तपाईँलाई मैले जस्ताको तस्तै स्वीकार गर्नुपर्छ। नेपालमा चाहिँ एकदम गहिरो गरी पत्रकारिता, एकदम गहिरो कन्टेन्ट उदिन्न अझै पुगिन सकेको भएर होला नेपालमा चाहिँ समाचार लेखेकै कारण चाहिँ अरू कुराहरू साइडका कुराहरू तपाईँले जोड्नु भएन भने साह्रै थोरै मात्रै पत्रकारहरू जोखिममा पर्ने अवस्था छ। समाचार लेखेकै कारण, समाचार खोजेकै कारणले गर्दाखेरि एकदम ठुल्ठुला जोखिमहरू आइउने तहको अवस्था चाहिँ निर्माण भइसकेका छैन। दोस्रो चाहिँ अवरोध कतिको आउँछ भन्नुहुन्छ, अवरोध धेरै खालको आउँछ। एउटा तपाईँलाई टाइम चाहिन्छ, टाइम हुँदैन। दोस्रो तपाईँलाई रिसोर्स चाहिन्छ, रिसोर्सको कमी हुन्छ। तेस्रो तपाईँलाई सूचनाको स्रोतसम्म पहुँच चाहिन्छ, त्यो पहुँच हुँदैन। त्यसले गर्दा यस्ता अवरोधहरूले हामीलाई बेला बेला सताउँछ। तर अब तिनै अवरोधहरूले सताइरहँदा पनि त्यही अवरोधहरूसँग पौँठेजोरी खेल्दै यो खोज पत्रकारिता गर्नुपर्छ। र नेपालमा जे जति संवाददाता साथीहरूले गरेका छन् यो कुरासँग पौँठेजोरी खेलेर नै गरेका छन्। अब म विपिनजीकामा आउँछु। यो विपिनजी खास गरी खोज पत्रकारिता केन्द्रबाट मैले राजीनामा गरेको र अरू भनौँ न हिमालको एडिटरले त्यो बेला राजीनामा गर्नुभएको कुरा चाहिँ संयोग हो। यो कुनै एकदम अरू केही हुन्छ नि, एउटा काहीँ नीति नमिलेर, विचार नमिलेर अथवा सिद्धान्त नमिलेर भने जस्ता कुराहरू केही पनि होइनन्। तपाईँलाई म मेरो कुरा सेयर गर्न सक्छु। मेरो चाहिँ मैले तपाईँलाई भन्न सक्ने कुरा भनेको चाहिँ म पत्रकारिता बाहेक के अरे कुनै हुन्छ नि, मैले पेशागत निष्ठाका आधारमा पत्रकारिता गर्ने बाहेक बाँकी मेरो कुनै सिद्धान्त नमिल्ने जस्ता, अरू कुरा गर्ने जस्ता के अरे कुराहरू मसँग छैनन्। त्यसले गर्दा मलाई चाहिँ के सजिलो के छ एउटा भन्दाखेरि म 6 वर्ष काम गरेँ र मैले एकदम इन्जोय गरेर काम गरेँ। यहाँ एकदम संवाददाता साथीहरूसँग बडो के अरे सद्भावका साथ, विश्वासका साथ उहाँहरूसँग काम गरेँ र मलाई 6 वर्ष काम गरेको हुनाले मलाई अब पुग्यो। अब म चाहिँ
अरू कुनै प्लेटफर्ममा अरू कुनै के अरे संरचनाहरूमा बसेर काम गर्छु। अहिले चाहिँ म यहाँ काम अब म छुट्टी पाऊँ भनेर मैले एकदम आफैले चाहिँ यहाँबाट छुट्टी लिएको हो। त्यस हुनाले यसमा मेरा अरू कुनै कुराहरू के अरे लागु हुँदैनन्। मेरो हुन्छ नि सैद्धान्तिक कुरा अरू भन्ने कुराहरू योसँग सम्बन्धित छैनन्। नितान्त मेरो रुचिले मैले छोडेको हुँ। दोस्रो, संसद विघटनको अधिकार होइन भन्नुभएको छ। यो मेरो विचारमा विचारको कुरा हो। त्यसले गर्दा मैले यहाँ तथ्य मात्रै राखिरहेको ठाउँमा अहिले तपाईँले सोद्धाखेरि मैले आफ्नो विचार पनि भन्नुपर्छ। तर यो नितान्त मेरो विचार हो। म प्रधानमन्त्रीले संसद विघटन गर्नु राजनीतिक दृष्टिकोणले पनि र संवैधानिक दृष्टिकोणले पनि गलत हो भन्ने मान्यता राख्छु। किनभने यो 5 वर्षका लागि म एउटा मतदाता पनि हुँ। मैले 5 वर्षका लागि छानेको मेरो जनप्रतिनिधि, मेरो संसद चाहिँ एउटा दलको भित्र झगडा पद र कुर्सीमा उहाँहरूको कुरो मिलेन भनेर उहाँहरूले त आफ्नो दल विघटन गर्नुभएको भए मेरो केही भन्नु थिएन। तर यो चाहिँ संसद विघटन गरिदिनु हो, जहाँ चाहिँ म जस्ता नागरिकले भोट हालेर निर्माण भएको संसद जसको कुनै दोष थिएन त्यसलाई विघटन गरिदिनु हो भन्ने कुराले मेरो विमति हो। संसद विघटनको म विपक्षमा छु। यो मेरो विचार हो। मैले अघि यससँग म अरू कुरालाई गोलमटोल गर्दिनँ। अब तेस्रो, तपाईँले सोध्नु भएको जुन यो सगुनको लगानीको बारेमा छ, सगुनको बारेमा हामीले गरेको स्टोरी हाम्रो वेबसाइटमा छ। हामी त्यो स्टोरीमा अहिले पनि प्रतिबद्ध छौँ। तर तपाईँले भने जस्तो प्रेस विज्ञप्ति छापियो भनेर भन्नुभएको छ। यो व्यावसायिक पत्रकारिताको एउटा धर्म के हो भने तपाईले गरेको स्टोरीमाथि कसैले पनि आफ्नो प्रतिक्रिया दिन्छ भने त्यो प्रतिक्रियालाई पनि हामीले जस्ताको तस्तै राखिदिनुपर्छ। तर त्यो प्रतिक्रियाले चाहिँ के भने हामीले उठाएका तथ्यहरू, हामीले भनेका कुराहरूलाई गोलमटोल गर्ने र भ्रम फैलाउने खालका छन् भने हामी त्यहाँ तल स्पष्टीकरण पनि लेख्छौँ। नत्र कसैले पनि त्यो तपाईँहरूको स्टोरी सगुनले हामीलाई लेखेको पत्रमा तपाईहरूले गरेको स्टोरी, हामीले गरेको स्टोरीको एकदम के अरे उ गरेछ, त्यसलाई चाहिँ प्रशंसा गरेछ र खोजेर खोतलेर स्टोरी लेख्ने कुराको हामी प्रशंसा गर्छौँ भनेर भनेको छ। र त्यहाँभित्र चाहिँ के भन्दाखेरि हामीले उठाएका तथ्यहरूमाथि सगुनका आफ्ना दृष्टिकोणहरू छन् भने हामीले तिनलाई स्थान दिनुपर्छ। हामीले स्थान दिएका हौँ। तर त्यसको अर्थ के होइन भने सगुनको स्टोरीबाट हामी ब्याक भएको भने होइन, चिप्लिएको भने होइन। यदि चिप्लिएका छौँ हामी भने हामी त्यसमा यो कुरा त्रुटि हुन गएकोमा हामी सच्याउँछौँ भनेर हामीले खण्डन पनि छाप्छौँ। त्यसमाले म दुईटा चिज विपिनजीले एकदम नरिसाइकन भन्नुभएको छ। अब मेरो त्यति पुरानो मित्रसँग म किन रिसाएर भन्थे, म एकदम खुसी भएरै भन्छु विपिनजी, यो सगुनको बारेमा हामीले लेखेको स्टोरी र सगुनले पठाएको पत्र छाप्ने कुरा एकदम व्यावसायिक मर्यादाभित्रको कुरा हो। यो हामी कहीँ चिप्लिएर अथवा अन्यथा भएर त्यसो गरिएको होइन। धन्यवाद। हजुर, अरू कोही साथीहरू प्रश्न राख्न चाहनुहुन्छ? म त्यतिन्जेलमा यहाँ च्याटमा आएको एउटा प्रश्न म वाचन गर्छु र साथीहरूलाई यहाँ च्याटमा प्रश्न राख्न चाहनुहुन्छ भने तपाईँहरूलाई हार्दिक स्वागत छ। पहिलो प्रश्न यस्तो छ, कुनै खोजी समाचारमा 5-6 जनाको नाम आएको छ, मेरो मतलब यहाँ भन्न खोजेको 5-6 जनाको नाम मुछिएको छ भन्न खोजेको आरोप लागेको छ। त्यसमा 3-4 जनासँग सम्पर्क भयो, बाँकीसँग सम्पर्क भएन। अब उनीहरूको नाम मेरो विचारमा बाँकी सम्पर्क नभएकोहरूको नाम भन्न खोजेको र त्यो समाचारमा उल्लेख गर्ने कि नगर्ने, त्यस्तै नाम दिन नचाहने समाचार स्रोतलाई समाचारमा कसरी उल्लेख गर्नुपर्छ भन्ने एउटा यो चाहिँ भनिहाल्छु ल। सामान्यतया 3-4 जनाको नाम उल्लेख छ, त्यो मध्ये कोहीसँग सम्पर्क भयो कोहीसँग भएन भन्ने कुरा चाहिँ त्यो समाचारको प्रकृतिमा निर्भर गर्छ। मानौँ एउटा कुनै साझा डकुमेन्ट फेला पर्यो, जुन डकुमेन्टभित्र 3-4 जनाको नाम छ, त्यो 3-4 जना मान्छे चाहिँ त्यो मामलामा जोडिएका छन्। त्यो मध्ये 3-4 जनैसँग हामीले उहाँहरूको समेत प्रतिक्रिया समावेश गरेर मात्रै स्टोरी तयार गरौँ भनेर मेहनत गर्दा गर्दै त्यो 4 जनाको नाम जोडिएको छ, 3 जना भेटियो, 1 जनाको फेला परेन भने कस्तो मान्छेको चाहिँ नाम कुन सन्दर्भमा मुछिएको छ र उहाँ फेला नपर्दा उहाँको नाम मात्रै राख्दाखेरिको त्यो गम्भीरता कस्तो छ भन्ने कुराको त्यो प्रकृति हेरेर निर्णय गर्नुपर्छ। मैले फ्ल्याट यसो हुन्छ भनेर यो म्याथमेटिकल हिसाबले भन्न सक्दिनँ। तर सामान्यतया के हो भन्दाखेरि जसको बारेमा नाम मुछिन्छ वा जसको बारेमा नाम त्यहाँ जोडिन्छ उहाँहरूलाई आफ्नो भनाइ राख्ने मौका हामीले सकेसम्म दिनुपर्छ। त्यो चाहिँ प्रकृति हेरेर निर्णय हुन्छ। अब कहिलेकाहीँ फोन नउठाइदिने, इमेल रेस्पोन्स नगर्ने, कहिलेकाहीँ के भन्दाखेरि आफू प्रतिक्रिया दिनुपर्छ भनेर बाहिर बस्ने, अनि अरू प्राविधिक तरिकाले बचाउ गर्ने जस्ता कामहरू हुन्छन्।
तिनको पनि आफ्नै तरिका छ र खोज पत्रकारिता केन्द्रले चाहिँ सामान्यतया उहाँहरूको समेत प्रतिक्रिया समावेश गरौँ भनेर इभन हामी समय र के अरे अवस्था अनुसार चाहिँ पोस्ट गरेर लेटर चिठी उहाँहरूको घरमा पठाउने सम्मको व्यवस्था गरेर भए पनि उहाँहरूको प्रतिक्रिया समावेश गर्नलाई प्रयास गर्छौँ। अब त्यो कतिपय चाहिँ त्यो घटनाको प्रकृति हेरेर हुन्छ। अब अर्को चाहिँ जुन यो नाम बताउन नचाहने आउन नचाहनेको हकमा चाहिँ उहाँ नाम बताउँदा उहाँलाई असुरक्षा छ, उहाँलाई जोखिम छ, अथवा उहाँको स्रोतको इच्छा चाहिँ नाम बताउने छैन, तर उहाँले नाम नबताइकन दिएको तथ्य चाहिँ तपाईँको तर्फबाट परीक्षण गर्दा ठिक छ, उपयुक्त छ भन्ने हो भने हामीले प्रयोग गर्न सक्छौँ। तर नाम बताउने नचाहने स्रोतले भन्यो भनेको भरमा तथ्य परीक्षण नगरिकन चाहिँ दिनु हुँदैन। त्यो तथ्यको प्रति जिम्मा लिने काम चाहिँ हाम्रो नै हुन्छ। त्यस हुनाले यो मामलामा चाहिँ नाम कसैले बतायो वा बताएन भन्दा पनि त्यो तथ्य कति सही वा गलत हुन सक्छ भनेर पर्गेल्ने काम चाहिँ पत्रकारले गर्नुपर्छ। हजुर, धन्यवाद शिव सर। अब कोही साथीहरूको प्रश्न छ भने कृपया। नमस्कार, नरेशजी, म चिरन शर्मा। दाइ नमस्ते। नमस्ते। हजुर, म अलि ढिला जोइन गरेँ, मैले सबै डिटेलमा त सुन्नु पाइनँ। त्यो एक दुईवटा सन्दर्भहरू खोपकै विषयमा, यो नेपालतिरकोमा स्टोरीमा चाहिँ एकदम डिपली डिटेलमा अब त्यहाँ सजिलो पनि भएर होला, त्यताको स्टोरीमा चाहिँ त्यति गल्तीहरू भनौँ कमजोरीहरू भेटिँदैन। यो बाहिरतिरको स्टोरी लेख्दाखेरि चाहिँ हामीलाई चाहिँ कहीँ न कहीँ ल्याग चाहिँ भएको चाहिँ महसुस हुँदो रहेछ। प्लिज विपिनजीले सगुनको नि प्रसङ्ग उठाउनु भयो। योभन्दा पहिला चाहिँ अब स्विजरल्यान्डमा यतिजनाको खाता छ भनेर चाहिँ एउटा हाम्रै खोपले निकाल्यो अगाडि, एकदमै जोडतोडका साथ सबै रिवार्ड गरी हामीले सबै निकालियो जस्तो गरी त्यो आयो। त्यो अहिलेसम्म कोही स्थापित पनि भएको छैन। त्यो अब त्यति बेला न्युजमा आयो, अब त्यो खाता छन् कि छैन, हो कि होइन भन्ने कुरा स्थापित अहिलेसम्म हुन सक्यो जस्तो मलाई लागेन। जस्तो स्रोतको प्रयोगमा चाहिँ कतिसम्म कमजोरी जस्तो देखिन्छ भने युकेमा जसको कम्पनीको नाम दर्ता गरेर सामान्य पब्लिककै लागि भनेर अनलाइनमै हालिदिन्छ। गुगलमै गएर हेऱ्यो भने मेरो नाम हालेपछि मैले कतिवटा कम्पनी दर्ता छ, मेरो कम्पनी नाम के हो, त्यो सबैलाई पब्लिकली पाउने डकुमेन्टलाई खोपका साथीहरूले यसरी प्रेजेन्ट गरेका छन् कि उनीहरू त्यो बेलायतमा आएर खोजेर लिएर गएर एकदम त्यसरी त्यो प्रेजेन्ट गरेर त्यसरी गरेका छन् सामान्यतया। त्यसमा पनि केही चाहिँ चन्द्र ढकालहरूको नामहरू जोडिन पनि त्यसरी जोडिएको थियो त्यति बेला सन्दर्भमा। र एकजना चाहिँ एकदम ठुलै व्यापारी, उहाँले चाहिँ यही मेरै प्रसङ्गमा पनि अब नामै लिएर चाहिँ खोपले पनि यति यो लेभलको स्टोरी चाहिँ दिँदो रहेछ, यो खोपहरू चाहिँ यो बाहिरकोमा चाहिँ स्टोरी गर्न सकेन भन्ने कमेन्ट गर्नुभएको थियो। र जस्तो अस्ति सगुनकोमा पनि सगुनको न्युज थियो, न्युज हो तर त्यहाँ खोप भन्ने थिएन। किनभने सामान्यतया पुराना त्यो स्टेटमेन्टहरू जो सगुनले नै दिएको स्टेटमेन्ट, सगुनले नै पब्लिस गरेका डकुमेन्टहरूलाई त्यसैले काटफाट गरेर अतिरञ्जित मात्रै गरिएको थियो। भगिरथ सरले नि यसमा भन्नु होला, त्यति बेला तपाईँलाई नै आयो होला। मूलत सगुनले नेपालमा कसैको के बिगारेको पनि छैन, उसले कसै पैसा उठाएको पनि छैन, नेपालको कानुन अनुसार होइन, ऊ अमेरिका कानुन अनुसार चल्ने हो। ती विषयवस्तुलाई एकदम त्यहाँ ल्याएको जस्तो मलाई लागेन होइन। त्यो भन्दाखेरि बाहिरतिरको यो डकुमेन्टेसन भेरिफिकेसन गर्दाखेरि अब तपाईँहरू कुनै एउटा रिपोर्टरलाई बिलिभ गरेर नै छोडिदिनुहुन्छ कि खोपको छुट्टै संरचना छ कि, यी दुईवटा सन्दर्भमा चाहिँ लाग्यो के भन्दाखेरि बाहिर चाहिँ अब यो डकुमेन्ट देख्दा राम्रै लेखिन्छ, नाम छापेकै छ, अनलाइनमा छ। अब त्यो जस्तो स्विजरल्यान्डमा नामै निकाल्यौँ हामीले यतिकै खाताहरू भनेर यतिजना खाता खोलेको छ भने त्यो अहिलेसम्म पनि स्थापित हुन सकेन। यी कुराहरू भेरिफिकेसन गर्ने प्रोसेस चाहिँ के हुन्छ खोपको रिपोर्टर बाहेक? ल म यो भनिहाल्छु भने है त। अनि तपाईँहरूले एकदम मजाले, किनभने हाम्रो जर्नलिजम बलियो बनाउने तपाईँ हामी सबैको साझा चिन्ता हाम्रो जर्नलिजम बलियो बनाउने छ। त्यसले गर्दा म बिल्कुल तपाईँहरूले भनेको कमेन्टबाट बिल्कुल अप्रसन्न हुँदै हुन्न, किनभने त्यो त तपाईँहरूले देखाएको बाटो हो, त्यो बाटोबाट अगाडि जानुपर्छ। म दुई तिनवटा चिज सेयर गर्छु। एउटा स्विजरल्यान्डमा नेपालीहरूको ब्याङ्क खाता र ब्याङ्क खाताको पैसाको बारेको जुन कुरा छ त्यो चाहिँ मेरो विचारमा मिनुसा छिब्बरदेखि जो मान्छेका नामको अकाउन्ट छ र त्यो अकाउन्टमा कति पैसा छ भन्ने कुराको लिङ्क, स्टोरीको लिङ्क नै छ क्या त्यहाँभित्र, त्यो इस्टाब्लिस भएन होइन।
त्यो चाहिँ त्यो कतिसम्म गरेछ भने त्यो ब्याङ्कको जुन पब्लिक रिलेसन अफिसर जो हो उसले चाहिँ हामी गोलमटोल अङ्कलाई गोलमटोल मात्रै भन्छौँ, तर बताउन सकिने अङ्क यहाँ छ र यहाँ गएर हेर्न सक्नुहुन्छ भनेर भनेको कुरालाई लगेर त्यहाँ गएर हेर्न सकिने अङ्कको लिङ्क पाएपछि हामीले त्यो लिङ्क राखेर मात्रै त्यो स्टोरी दिएका छौँ। अब म मिनुषा छिब्बर अनि उनका दुईटा छोरा जसले त्यो स्टोरी गर्दा स्टोरीमा कोड दिउन्जेलसम्म उनीहरू आफूलाई नेपाली नागरिक भनिरहेका थिए, तर जब त्यो डिस्क्लोज बाहिर आयो त्यसपछि उनीहरूले नेपाली नागरिकता के अरे पासपोर्ट त्यागेर मतलब चाहिँ ब्रिटिस पासपोर्ट मात्रै लिएको भने जस्ता कन्टेन्टहरू त्योसँग डेभलप भएका छन्। अब मैले अघि भने जस्तो एउटा कुरा म तपाईँहरूसँग स्वीकार गर्छु, हामी चाहिँ हुन्छ नि एकपछि अर्को फलोअप गर्नलाई हामीसँग समय र रिसोर्स पनि थप चाहिने भएका कारण हामीसँग धेरै कन्टिन्यू फलोअप गर्न हामीले नसकेको हो। तर के भन्दाखेरि हामीले हाम्रो बुताबाट भ्याएसम्म परीक्षण गरेर मात्रै कन्टेन्टहरू के अरे प्रकाशन गर्ने गर्छौँ। त्यति गर्दा गर्दै पनि हामी कहीँ चुकेका वा यहाँनिर चाहिँ कमजोरी हो भनेर तपाईँहरूले देखाइदिँदा एकदम हार्दिकतापूर्वक हामी स्वीकार गर्छौँ, त्यसलाई अन्यथा भन्दैन। अब सगुनको अनि कुरा जुन भन्नुभयो त्यो त खासमा पब्लिकली एभाइलेबल भएकै चिज हो भन्ने, तर कस्तो भने हाम्रो जर्नलिजमको अवस्था नेपालमा कस्तो छ भन्दाखेरि चाहिँ हामी पब्लिक रेकर्डमा एभाइलेबल भएकै चिजहरू समेत हामीले हाम्रा पाठक दर्शक र श्रोतालाई बताउन सकिरहेका छैनौँ क्या। अनि त्यस्तो बेलामा कहिलेकाहीँ के भइदिन्छ एउटा भन्दाखेरि होइन यो त पब्लिक रेकर्डमै छ भने अघि तपाईँले भने जस्तो अमेरिकी कम्पनी अमेरिकी र अरू नागरिकहरूबाट मात्रै त्यो आर्थिक सङ्कलनहरू गरिरहन्जेलसम्म त यो कुनै नेपालभित्र त्यत्रो ठुलो चासोको कुरा थिएन। तर कस्तो भने यहाँ चाहिँ नेपालको कानुन र नेपालका ती मामिलासँग सम्बन्धित रहेका संस्थाहरूसँग समेत सगुनको कन्ट्राडिक्सन बढ्न थालेपछि हामीले लोकल अथोरिटीसँग समेत कुरा गरेर त्यो मामलामा स्टोरी गरेका छौँ। तपाईँले भने जस्तो कहीँ हुन्छ नि जस्तो स्टोरी अलिक पर्फेक्ट एकदम यति गरे भए चाहिँ पर्फेक्ट हुन्थ्यो, यो पर्फेक्ट भएन भन्ने कुरा त मलाई लाग्छ तपाईँहरू मजाले त्यसको खानी त्यसको हुन्छ नि त्यो मामिलाको एकदम डिटेल जानकार हुनुभएको हुनाले तपाईँहरूले भन्ने कुरालाई त म अस्वीकारै गर्दिनँ, किनभने तपाईँहरू यो मामला डिटेलमा जान्नुहुन्छ। तर हामीले चाहिँ किन हाम्रो पर्सपेक्टिभ के हो र हामीले किन न्युज बनायौँ भन्नु होला, त्यो चाहिँ के हो भन्दाखेरि त्यो न्युज नेपालमा धेरै मान्छेहरूका लागि नयाँ थियो र धेरै पाठकहरूले त्यसलाई चाहिँ के अरे नयाँ सामग्रीको रूपमा ग्रहण गरेका थिए। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रो एङ्गलमा चाहिँ होइन यतिको पब्लिक रेकर्डमै आएको चिज पनि हामीले दिनुपर्छ भन्ने हिसाबले दिएका हौँ। कहीँ गल्ती कमजोरी वा त्रुटि वा त्यो एकदम पर्फेक्ट भएन भन्ने तपाईँहरूलाई जुन लागेको छ त्यसलाई त म अस्वीकार गर्दिनँ, किनभने तपाईँहरूले एकदम मजाले त्यो मामलाको डेप्थमा जान्नुहुन्छ। अब अरू चाहिँ हामीले कहिलेकाहीँ हाम्रो स्टोरीको प्लटहरू निर्माण गर्दा चाहिँ लको भायोलेसन छ अनि कहीँ न कहीँ अलिकति हुन्छ नि। तपाईँलाई म रमाइला कुराहरू सेयर गर्छु। यो ब्रिटिस भर्जिन आइल्यान्ड भन्ने एउटा देश छ, त्यो देशबाट नेपालमा सबभन्दा धेरै एफडिआई आउँथ्यो, प्रत्यक्ष वैदेशिक लगानी। तर सिआइजेको त्यही स्टोरी हो नेपाल लिक्स, त्यो आएपछि यता त्यो ब्रिटिस भर्जिन आइल्यान्डबाट नेपालमा प्रत्यक्ष वैदेशिक लगानी आउने क्रम करिब करिब बन्द भएको छ। अब भन्नु न मलाई नेपालभित्र स्टोरीको इम्प्याक्ट कस्तो होला। त्यसले गर्दा यस्ता चिजहरू धेरै छन्। तर अघि तपाईँहरूले भने जस्तो तपाईँहरूले जुन त्यो मामलाको डेप्थ जानेर हामीलाई सजेस्ट गर्नुहुन्छ नि त्यसलाई म सधैँ अलवेज एकदमै वेलकम गर्छु। धन्यवाद। धन्यवाद शिव सर। अब मसँग च्याटमा दुईटा प्रश्न आएछ। पहिलो प्रश्न एकदम जेनरिक छ। पूर्ण गुरुङ उहाँ पत्रकार महासङ्घ युके शाखाको सचिव हुनुहुन्छ। खोज पत्रकारिता बारे थप जान्न र बुझ्न मन लाग्यो, थप अध्ययनका लागि केही बताइदिनुहुन्छ भन्नुभएको छ। धन्यवाद पूर्णजी, सजिलो छ। तपाईँलाई बेसिक चाहिँ अब एकदम डिटेल चाहिँ अरू तपाईँले त्यो बेसिक पछि तपाईँले चाहिँ आफैले पनि आइडिया लगाउन सक्नुहुन्छ। खोज पत्रकारिताको बारेमा बेसिक कुरा चाहिँ खोज पत्रकारिता केन्द्रको वेबसाइटमा जानुहोस्, त्यहाँ पब्लिकेसन्स आउँछ, त्यो पब्लिकेसन क्लिक गर्नुहोस्। त्यहाँभित्र मजाले तपाईँले 6वटादेखि 8वटा किताब इन्भेस्टिगेटिभ जर्नलिजम भनेको के हो भन्ने नेपालीमा पढ्न पाउनुहुन्छ। त्यसको केही कन्टेन्टहरू चाहिँ अहिलेका भनौँ न यो कास्ट भन्छ, कोनोराड KAS हो त्यसको फुल फर्म, कोनोराड एवार्ड स्ट्रिप्टोङ के भन्ने संस्था छ, त्यसले चाहिँ संसारभरि मिडिया म्यानुअल र मिडियाका बुकहरू खास गरी यस्ता बुकहरू निकाल्छ। त्यसको अङ्ग्रेजी भर्सनलाई पनि हामीले नेपाली अनुवाद गरेर नेपालको अनुभवसहित छापेका छौँ। ती किताबहरू तपाईँले सिआइजेको वेबसाइटमा पाउनुहुन्छ। अर्को कुरा चाहिँ यो हामीसित
खोज पत्रकारिता के किन कसरी खोज पत्रकारिता केन्द्रले निकालेको यो मोहन मैनालीद्वारा लिखित यहाँ के प्रति हामीसित छ करिब 3-4 प्रति कोही साथीहरूले चाहनुहुन्छ भने एड्रेस दिनु होला, म पोस्ट गरेर मजाले। त्यसको डिजिटल कपी त्यहीँ जानुभयो भने अघि मैले भनेको साइडमा जानुस्, त्यसको डिजिटल कपी पनि त्यहाँ पाउनुहुन्छ। हजुर। अब अर्को प्रश्न छ यहाँ च्याटमा, यो जगन कार्की हाम्रो यो पत्रकार महासङ्घ युके शाखाका अर्का सचिवजीको प्रश्न छ। उहाँले भन्नुहुन्छ खोज पत्रकारिताको भन्नुभएको छ, मेरो विचारमा खोज पत्रकारिता केन्द्रको भन्न खोज्नु होला। आर्थिक स्रोत के हो? खोज पत्रकारिता दाताको स्वार्थ अनुसार प्रायोजित हुने सम्भावना कस्तो रहन्छ? खोज पत्रकारितालाई व्यक्तिगत गोपनीयताको अन्वेषण पनि भनिन्छ। व्यक्तिगत अधिकार गोपनीयताको रक्षा गर्दै अनुसन्धान गर्नको लागि अपनाइने विधि के हुन्छन्? खास गरी धेरैवटा प्रश्न छन्, लामोमा मैले छोटोमा भन्छु। हामीलाई चाहिँ यो हामी चाहिँ फिनल्यान्डको एउटा भिकेस भन्छ, त्यहाँको भनौँ न पत्रकारिता विकास संस्था हो। त्यसले चाहिँ के अरे यो नेपाल जस्ता देशहरूमा जवाबदेहिता अभिवृद्धिका लागि भनेर प्रश्न गर्ने, सार्वजनिक अथोरिटीलाई प्रश्न गर्ने, सार्वजनिक पदाधिकारीलाई प्रश्न गर्ने, कन्टेन्ट जेनेरेट गर्न, कन्टेन्ट उत्पादन गर्नका लागि भनेर हामीलाई सहयोग गर्छ। र त्यो एकदम सानो सहयोग भनौँ न, झन्डै वर्षमा 60-65 लाख रुपियाँ भए हामीले चाहिँ के अरे ती सबै कामहरू गर्नुपर्छ। र त्यो बाहेक अरू हुन्छ नि जसले चाहिँ यो इन्भेस्टिगेटिभ कन्टेन्ट जेनेरेट गर्नका लागि भनेर चाहिँ हामीलाई सहयोग गर्छन्। हाम्रो चाहिँ त्यसमा एउटा खुला सार्वजनिक नीति के छ भने हामी सार्वजनिक पदाधिकारीलाई जवाबदेही बनाउने कन्टेन्ट उत्पादन गर्छौँ। त्यो कन्टेन्ट उत्पादन गर्न कसैले सहयोग गर्छ भने सहयोग लिन्छौँ। त्योभन्दा बाहेक हुन्छ नि यो गर्न चाहिँ लिने, यो गर्न चाहिँ नलिने भन्ने छैन। बेलायतकै त्यो बर्नमाउथ युनिभर्सिटीले चाहिँ हामीलाई अस्ति यो कोभिडको बेला चाहिँ के अरे यो डायलिसिसका बिरामीहरूले कति दुःख भोगेका छन् भन्ने तपाईँहरूले धेरैले थाहा पाउनुभयो होला। त्यतिखेर एउटा ठेलामा श्रीमतीलाई राखेर श्रीमानले ठेला दौडाउँदै लिएर हस्पिटल लिएर गएका फोटाहरू जुन चर्चित भएका थिए, त्यो सिआइजीको स्टोरीकै क्रममा के अरे त्यो सिआइजीको स्टोरी आइसकेपछि र त्यही क्रममा चाहिँ त्यस्ता धेरै संवेदनशील समाचारहरू सार्वजनिक भएका थिए, बाहिर आएका थिए। र त्यो क्रममा चाहिँ जस्तो त्यो स्टोरी चाहिँ हामीले के अरे आइसकेपछि चाहिँ बेलायतको बर्नमाउथ युनिभर्सिटीले हामीलाई चाहिँ यो खास गरी स्वास्थ्य यो कोभिड पछिको मनोपरामर्श को बारेमा चाहिँ स्टोरी गर्नु पर्यो भनेर हामीलाई प्रस्ताव गरेका थियो र हामीले उहाँहरूसँग मिलेर एउटा स्टोरी गरेका थियौँ। त्यस हुनाले हाम्रो उद्देश्य मिल्ने, हाम्रो उद्देश्यलाई मेल खानेहरूले जसले प्रस्ताव गर्नुभयो भने पनि हामी उहाँहरूसँग मिलेर काम गर्नका लागि तयार हुन्छौँ। हाम्रो चाहिँ एउटै शर्त छ, त्यो हामी सार्वजनिक पदाधिकारीलाई जवाबदेही बनाउने सामग्री उत्पादन गर्छौँ। अरू तपाईँले जुन व्यक्तिगत कुराहरूको बारेमा भन्नुभएको छ, अब हामी वैयक्तिक कुरा जसको सार्वजनिक महत्त्व छैन त्यहाँ हात हाल्दैनौँ र सार्वजनिक महत्त्वका बारेमा अनुसन्धान गर्दाखेरि वैयक्तिक विवरणहरू फेला पार्यौँ भने पनि ती सार्वजनिक गर्दैनौँ। त्यही कारण हामीले गरेका स्टोरीहरूमा नागरिकता नम्बर, टेलिफोन नाम अनि बालबालिका वा मतलब त्यो हिंसासँग सम्बन्धित कुराहरू जोडिने जस्ता चिजहरू सकेसम्म नदिने र सार्वजनिक नगर्ने हाम्रो नीति छ। र त्यो नीति अब हुन्छ नि काहीँ भुलचुक भएको छ भने स्वीकार गर्छौँ, तर हामीले थाहा पाएसम्म त्यो गल्ती हामी गर्दैनौँ। धन्यवाद नरेशजी। सर अरू नमस्कार, म केही प्रश्न राखौँ? हजुर सञ्जय सर, ल हजुरको परिचय सहित। नमस्कार शिव सर, नमस्ते। म नेपाल पत्रकार महासङ्घ बेलायत शाखाको महासचिव सञ्जय कण्डेल। सञ्जयजी हजुर नमस्कार। यो रिसर्च जर्नलिजमको बारेमा आज तपाईँसँग यो प्रत्यक्ष कुराकानी गर्न पाउँदा खुसी लागेको छ। यो रिसर्च जर्नलिजममा चाहिँ नेपाल जस्तो पोलिटिकल स्टेबिलिटी नभएको देशमा यो जोखिमपूर्ण त छ नै छ। अब यसमा तपाईँ पत्रकार महासङ्घको अध्यक्ष पनि भइसक्नु भएको र खोज पत्रकारिता केन्द्रमा पनि लामो समय बिताइसक्नु भएको त्यो अनुभवका आधारमा यो खोज पत्रकारिता मार्फत पत्रकारहरूलाई पनि जोखिम व्यवस्थापनका लागि के कस्ता पहलहरू भयो होला र कस्तो अवस्था छ यसको कानुनी प्रक्रिया, सरकारले कतिसम्मको प्रोटेक्सन दिन सक्छ, कुराहरूमा अलिकति थोरै खुलाइदिनु हुन्थ्यो कि सर? सञ्जयजी धन्यवाद। खास गरी यो चाहिँ यो जोखिम व्यवस्थापन चाहिँ
दुई तरिकाले, एउटा चाहिँ अब समग्रमा राज्य प्रणाली राज्य संरचनाले पत्रकारलाई संरक्षण गर्नुपर्ने हो, तर यो खोज पत्रकारिता चाहिँ कस्तो हुँदो रहेछ भने कहीँ न कहीँ तपाईँ राज्यसँग कुम जोड्न के अरे एउटा पौँठेजोरी खेल्न पुग्नुहुन्छ क्या। कहीँ न कहीँ तपाईँले राज्यलाई उदाङ्गो बनाउनुहुन्छ, कहीँ न कहीँ राज्यले संरक्षण वा प्रोटेक्ट गर्न खोजेकाहरूलाई चाहिँ तपाईँले त्यसलाई चाहिँ एक्सपोज गरिदिनुहुन्छ। त्यसले गर्दा कता न कता सत्ता वा शक्तिमा बसेका मान्छेहरूसँग कुम एउटा हुन्छ नि पौँठेजोरी खेल्न पुगिन्छ, त्यसले गर्दा समस्याहरू हुन्छन्। तर अब यसमा चाहिँ सिआइजेले चाहिँ दुई तीनवटा तरिकाहरू, एउटा सकेसम्म त्यो स्टोरीबाट रिपोर्टरलाई कम जोखिम हुने कुराहरू के हुन सक्छन्, कस्तो तरिका हुन सक्छ भन्ने कुरा कन्टेन्टको प्रेजेन्टेसनमा पनि ध्यानमा राख्छ। दोस्रो, स्टोरी आएको बेला भौतिक वा प्राविधिक रूपले कसरी जोगिने भन्ने कुराहरू सिकाउँछ। तेस्रो कुरा भनेको चाहिँ सबभन्दा धेरै एकदमै हार्म हुने बेला कतिखेर हो र त्यो बेला कहिलेसम्ममा अलिक कम हुँदै जान्छ भनेर सिचुएसन एनालिसिस गर्न हामी रिपोर्टरहरूलाई सिकाउँछौँ। र अर्को कुरा भनेको चाहिँ बिमाहरू यसका सुरक्षाका उपायहरू हामीले अवलम्बन गरेका हुन्छ। र त्यो सँगसँगै के भन्दाखेरि कानुनी र भौतिक मतलब भौतिक हमलाबाट जोगिन केही उपायहरू अवलम्बन गरिन्छन् भने कानुनी रूपमा लाइबल वा अरू खालका यो डिफेमेसन जस्ता अभियोगहरूबाट जोगिनका निम्ति चाहिँ कन्टेन्टको प्रेजेन्टेसनलाई न्यायालयले सामान्यतया जर्नलिस्टको नियतमाथि धेरै वाच गर्ने हुनाले त्यस्तो मामलामा चाहिँ हामी किन फेयर छौँ भन्ने कुरा चाहिँ हाम्रो कन्टेन्टबाट प्रस्तुत गर्नलाई हामी प्रयास गर्छौँ। त्यसमाले यी केही 4-5 तरिकाहरू अवलम्बन गर्दाखेरि पत्रकारहरूलाई धेरै हदसम्म सुरक्षित गर्न सकिन्छ र हामी कहाँ मात्रै होइन संसारभरि नै इन्भेस्टिगेटिभ जर्नलिस्टहरूलाई सुरक्षित बनाउने केही विधिहरू छन्, जुन विधिहरूमध्ये केही मैले सेयर गरेँ। यी विषयवस्तुहरू हामी पनि अवलम्बन गर्छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रा साथीहरूलाई अहिलेसम्म एकदमै त्यस्तो धेरै ठुलो असुरक्षाको अवस्था चाहिँ उत्पन्न भएको छैन। धन्यवाद सर उत्तरको लागि। मैले सबैसँग बिदा मागेँ, अब यो काममा पनि जानुपर्ने अवस्था छ। तपाईँकै कुरा सुन्नलाई, तपाईँका कुराहरू बुझ्नको लागि म बसेँ एकछिन। हाम्रो कार्यक्रमका चाहिँ सञ्चालक हाम्रो अध्यक्षज्यू लगायत त्यस कार्यक्रममा उपस्थित भएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूसँग मैले बिदा मागेँ। अहिले चाहिँ म शिव सर उत्तरको लागि फेरि पनि धन्यवाद। थ्याङ्क यू। यो सञ्जयजीको प्रश्नमा म एउटा यो खोज पत्रकारिता केन्द्र र नेपाल प्रेस इन्स्टिच्युटको एउटा तालिममा म सहभागी भएको थिएँ। त्यतिखेर 2061 सालमा द्वन्द्वकालीन अवस्था थियो। यो सुरक्षाको बारेमा उहाँहरूले यस्तो तालिम दिनुहुन्थ्यो कि अब त्यतिखेर त अब खानेकुराहरूको अभाव हुनसक्छ, किनभने अब 7 दिनको लागि गएको 14 दिन हुनसक्छ। पुरै त्यो ड्राई मिटहरू कसरी चाहिँ अब आफूलाई चाहिने अब एउटा चाहिँ डाइटहरू कसरी राख्ने, पानीहरूको अभाव हुँदा कसरी गर्ने भन्ने चाहिँ पुरै उहाँहरूले एकदमै त्यो चाहिँ कम्प्लिट एउटा चाहिँ तालिम त्यतिखेर दिनुभएको थियो। सायद अहिले पनि अब खोज पत्रकारिता केन्द्रहरूले त्यो विषयवस्तु अनुसार त्यो फिल्डमा जाने रिपोर्टरहरूको लागि यस्तो किसिमको तालिम दिँदैछ होला। अब म प्रमिला लाबुङ राई, उहाँले हात उठाउनु भएको छ, उहाँलाई प्रश्न। हजुर, नमस्ते यहाँहरू सबैलाई। मेरो नाम प्रमिला लाबुङ राई। म चाहिँ फोनिज बेलायत शाखाको अध्यक्ष र आजको यो पत्रकारिता खोज पत्रकारिता संवादमा जोडिन पाउँदा एकदमै खुसी लागेको छ। र स्पेसली नेपालबाट आजको हाम्रो विशेष पाहुना शिव गाउँले सरलाई मेरो फेरि पनि नमस्कार छ। र विशेष हजुर विशेष गरेर अब धेरै यो खोज पत्रकारिता सम्बन्धमा हजुरले धेरै जानकारीहरू राखिदिनु भयो। थ्याङ्क यू भेरी मच। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै मलाई एउटा यो जस्तै अब नेपालमा अहिले खोज पत्रकारिता कतिको प्रभावकारी रूपमा चाहिँ अगाडि बढेको छ। अब हजुर अहिले 6 वर्ष भएछ यो क्षेत्रमा यहाँले खोज पत्रकारितामा रहनु भएको र यहाँको अनुभव कस्तो रहेको छ? अनि चाहिँ अर्को चाहिँ जस्तै अब खोज पत्रकारितामा जाने पत्रकारहरूलाई चाहिँ यहाँले के चाहिँ सुझाव दिन चाहनुहुन्छ सर? हजुर मेरो क्वेसन प्रमिलाजी, खास गरी एकदम मैले अघि अलिकति भने जस्तै यो अहिले चाहिँ
एकदम धेरै तीव्र गतिमा राम्रो विकास भएको छ, राम्रो भएको छ यस्तो त म भन्दिनँ, तर कस्तो भने हिजोभन्दा चाहिँ अलि धेरै राम्रो भएको छ, धेरै भएको छ। अहिले चाहिँ हुन्छ नि मान्छेले कुनै बेप्रसङ्गका भाषणहरूलाई समाचार बनाउन छोडेका छन्, अनि भाषणहरू समाचार हुँदैन भन्ने भएको छ। र दोस्रो पत्रकारहरूका बिचमा पनि खोजेर गएर अनुसन्धान गरेर समाचार लेख्नुपर्छ भन्ने कुरा चाहिँ विकास हुँदै गएको छ, भावना चाहिँ विकास हुँदै गएको छ। त्यो एउटा राम्रो कुरा भएको छ। अब मेरो अनुभव चाहिँ के छ भन्नुहुन्छ भने खोजी गरेर समाचार लेख्न चाहिँ समय र स्रोत चाहिने भएको हुनाले अझै पनि त्यो व्यवस्थापन गर्न चाहिँ असजिलो नै छ, समस्या नै छ। तर पनि मलाई लाग्छ अबको बाटो त्यही हो भन्ने कुरातर्फ चाहिँ पत्रकारहरू एकदमै सञ्चारकर्मीहरू हाम्रा संवाददाता साथीहरू एकदम प्रतिबद्ध हुनुहुन्छ र अबको बाटो खोजेर अनुसन्धान गरेर उदिनेर समाचार लेख्नुपर्छ भन्नेतर्फ चाहिँ करिब करिब सबैको एउटा खालको हुन्छ नि त्यो बाटो हो अब भन्ने कुराको अनुभूति चाहिँ धेरैलाई भएको देखिन्छ। अर्को उहाँको प्रश्न चाहिँ खोज पत्रकारितामा लाग्न चाहनेहरूलाई चाहनेहरूलाई चाहिँ मेरो चाहिँ सुझाव के एउटा भने अब खोज पत्रकारितामा लाग्न चाहने नलागी त हुँदै हुन्न। किन हुन्न भन्दाखेरि अब सामान्यतया यसअघि जस्तो हुन्छ नि यस्तो भयो उस्तो भयो यहाँ यस्तो भयो भनेर भनिने पत्रकारिता त अब एउटा स्मार्टफोन बोक्ने एउटा सामान्य नागरिकले गरिदिने अवस्था छ क्या। त्यो के अरे घटनालाई कभर गर्ने काम त अब घटनालाई कभर गर्न पत्रकारै चाहिँदैन, त्यति धेरै अरू मान्छेले कभर गरिदिने अवस्था छ। त्यसले गर्दा अब खोजेर नै लेख्ने हो, त्यो घटना किन भयो, कसरी भयो, कसले गरायो भने जस्तो काम खोजेर नै गर्नुपर्ने भएको हुनाले अब त्यता त हामी लाग्नै पर्छ र त्यता नलागिकन हामीलाई धरै छैन। त्यस हुनाले अब योतिर लाग्ने पत्रकारहरूलाई त म एकदमै स्वागत भन्छु र अबको पत्रकारिताको बाटो पनि यही हो। त्यस हुनाले यसतर्फ त हामीले ध्यान दिनैपर्छ। हजुर, अघि पर्मिला दिदीले भन्नुभयो उहाँ शिव सर चाहिँ 6 वर्ष चाहिँ खोज पत्रकारिता केन्द्रको सम्पादक रहनु भएको, तर मेरो विचारमा 2056 सालदेखि नै उहाँ हिमाल खबर पत्रिकामा आबद्ध हुनुहुन्थ्यो। खोज पत्रकारितामा त मेरो विचारमा 20 वर्ष प्लस उहाँको अनुभव छ। उहाँको पुस्तकहरू पनि अदालती रिपोर्टिङ लगायत अरू पुस्तकहरू पनि प्रकाशित छ। अब म अन्तिममा अब हामी करिब अब सवा घन्टा जति हामी यो कार्यक्रममा रह्यौँ, अब केही अन्तिम चरणमा साथीहरूको केही प्रश्न छ भने राखिदिनु भन्ने म अनुरोध गर्दछु। कोही साथीहरूको प्रश्न छ भने प्लिज राखिदिनु होला। एउटा सानो जिज्ञासा, अबको बाटो कता हो, फिक्स भएको छ कि छैन? पर्सनल भए पनि टेन्टेटिभ अब होइन, हामी यो खुल्ला भएकाले मैले तपाईँहरूलाई बताउन सकिनँ। म तपाईँहरूलाई म्यासेजमा भन्नुला। म सक्रिय पत्रकारितामा हुन्छु र मलाई एकदम उत्साहजनक ढङ्गले पत्रकारितामा सहभागी हुने रुचि छ। शिव भण्डारी केही प्रश्न सोध्न राख्नुभयो जस्तो छ। दाइ नमस्कार। नमस्कार। म लन्डन नेपाल न्युज युकेबाट चलाउँछु र पत्रकार महासङ्घको सचिव पनि छु दाइ। हजुर, प्रश्न छैन, सबै साथीहरूले 2टा 3टा 4वटा सोधेर सिध्याउनु भइसक्यो। तर हामीलाई आज यो कार्यक्रम मार्फत धेरै कुराहरू जानकारी दिँदै गर्दा जस्तै बेलायतबाट गरिएको पत्रकारिता कस्तो देख्नुहुन्छ तपाईँले प्रत्यक्ष देख्दाखेरि, र हामीले अझ गर्नुपर्ने के छ यस विषयमा अन्तिममा सल्लाह सुझाव? मलाई जस्तो एकदम मसिनो गरी भन्न सक्दिनँ, किनभने मैले त्यहाँ यति अनलाइन यति यो यी माध्यमहरू मतलब रेडियोहरू अनि त्यसपछि टेलिभिजनहरूको बारेमा भनेर एकदम डिटेल रिसर्च बिना होइन। तर मेरो एउटा सामान्य इम्प्रेसन हुन्छ नि, मलाई इम्प्रेसन चाहिँ के छ भन्दा यो समुदायलाई देशसँग, समुदायलाई समुदायसँग र त्यहाँको मतलब चाहिँ समुदायलाई संस्कृति अथवा नेपालीपनसँग जोड्नुपर्ने खालका जुन जिम्मेवारी छन् त्यहाँका सञ्चारकर्मीहरूका, त्यो काम भएको छ। तर अब मेरो विचारमा तपाईँहरूको चाहिँ जुन लेभलको एक्सपोजर, त्यहाँ चाहिँ जुन लेभलको हुन्छ नि संसार हल्लाउने अथवा कुनै एउटा भनौँ न डेमोक्रेसीको तागतको कुरा गर्दा एउटा फाउन्डेसन, डेमोक्रेसीको फाउन्डेसन जुन त्यो त्यति बलियो आधारशिला भएका मुलुकहरूमा भएको हुनाले तपाईँहरूबाट चाहिँ योभन्दा अझ बढी अलिअलि एक्सपेक्ट गरे हुन्छ क्या मान्छेले। यस्तो चाहिँ भए हुन्थ्यो। बेलायतमा भएका साथीहरूले जस्तो अघि भन्नुभयो नि, हाम्रो प्रधानमन्त्रीले पार्लियामेन्ट विघटन गर्नुभयो, भन्नुभयो कि यो
संसदीय प्रणालीमा यो अधिकार अन्तर्निहित हुन्छ। अब मेरो विचारमा त हामी बेलायतमा भएकै मान्छे हुन्छ कि हुँदैनमा विभाजित भयौँ भने त यो मेरो आशा पुरा हुँदैन। तर मेरो विचारमा त बेलायतमा भएका साथीहरूले त तथ्य राखिदिए हुन्थ्यो क्या, यो बेलायती मोडल भनेको यो हो र यो भित्र चाहिँ यस्ता अधिकारहरू हुन्छन् वा हुँदैनन्, त्यसमा अहिलेसम्म के भएको छ होइन, अहिलेसम्म बेलायतकी पार्लियामेन्टको एक्सपिरियन्सहरू के छ भने जस्ता चिजहरू चाहिँ अलिअलि पाएदेखि हामी अझ बढी रिसर्चफुल हुन्थ्यौँ भन्ने तपाईँहरूसँग आश हुन्छ। अब तपाईँहरूका आफ्ना बाध्यता पनि म जान्दछु, फेरि हामीले कसरी काम बचाएर समय बचाएर त्यो काम गरिरहेका छौँ भन्ने कुरा। त्यसले गर्दाखेरि मेरो विचारमा त्यही अहिलेको 2-3वटा कुरा हो। एउटा नेपालीलाई समुदायलाई समुदायसँग जोड्ने, समुदायलाई नेपालसँग जोड्ने र त्यहाँभित्र चाहिँ सबैलाई एउटा नेपालीपनसँग जोड्ने जुन जिम्मेवारी हो तपाईँहरूको, त्यो त मेरो विचारमा धेर थोर अब त्यसको सीमा हुँदैन। त्यसले गर्दा त्यो तपाईँहरूले गरिरहेको काम त्यही अन्तर्गत छ। अब म जस्तोलाई चाहिँ अलिअलि बढी आशा हुने भनेको त्यहाँको लोकल जुन एक्सपर्टिज छ संसारभरि, त्यो देशको, जस्तो अमेरिकाको हकमा सुशासन होला होइन, बेलायतको हकमा लोकतन्त्र होला, युरोपका अरू देशहरूको हकमा पारदर्शिता होला, सुशासन होला, यो भ्रष्टाचार रहित समाज निर्माणका कुरा होलान्। यस्ता चिजहरूमा चाहिँ अझ बढी तपाईँहरूको एक्सपर्टिज, तपाईँहरूकोबाट अलिक अझ बढी नेपालका पत्रकारहरूले खजना पाउनुपर्छ भन्ने लाग्छ क्या मलाई चाहिँ। त्यो त कति भएको छ कति भएको छैन तपाईँहरूले भन्न सक्नुहुन्छ। हजुर, धन्यवाद शिव सर। हाम्रो एकजना सदस्य खेमराज राणा भाटले चाहिँ यो प्रधानमन्त्रीले यो बेलायतको उदाहरण दिएपछि उहाँले हिमाल खबर पत्रिकामा बेलायतमा चाहिँ प्रधानमन्त्रीले चाँदैमा संसद विघटन गर्न पाउँछन् कि पाउँदैनन् भन्नेमा himalkhabar.com मा एउटा आर्टिकल लेख्नु भएको थियो। एउटा यहाँ मैले के अरे उद्धृत मात्रै गर्न खोजेको, तर यस्तो इनफ चाहिँ हाम्रो तर्फबाट पनि भएको छैन भन्ने हाम्रो पनि स्वीकारोक्ति छ। अब हाम्रो यहाँ यो कार्यक्रममा सहभागी साथीहरूमा कसैलाई प्रश्न राख्न इच्छा छ भने कृपया अन्तिम पटक अब यो अवसर म दिन्छु। यदि छैन भने यो होस्टको एउटा चाहिँ फाइदा लुट्दै म आफै 2टा प्रश्न राख्न चाहन्छु। मेरो पहिलो प्रश्न चाहिँ अहिले अनलाइन पत्रकारिता, नेपाली पत्रकारिता अब धेरै नै अनलाइन बेसमा गइरहेको देखिन्छ र अनलाइन भन्न साथ अब छिनछिनको समाचार, तातो समाचार, अलि सनसनीपूर्ण पनि, अब एक हिसाबले भन्ने हो भने उही हाम्रो खानेकुरामा चाउचाउ जस्तो छिटो छिटो चाहिँ तपाईँको अब पाक्ने भने जस्तै छिटो छिटो आउने समाचार जस्तो। यसले खोज पत्रकारितालाई सकारात्मक नकारात्मक कस्तो असर परेको छ एउटा प्रश्न। अर्को कुरा चाहिँ अघि यहाँले आफ्नो चाहिँ ओपनिङ एउटा स्टेटमेन्टमा भन्नुभयो खोज पत्रकारिता भन्न साथ कसैले लुकाएको कुरा अथवा चाहिँ प्रभावशालीहरूले भनौँ अझै उनीहरूले चाहिँ अब सार्वजनिक गर्न नचाहेको कुराहरू बाहिर ल्याउने भन्नुभयो। त्यो यसो सोच्दाखेरि कस्तो देखिँदो रहेछ भने खोज पत्रकारिता भन्न साथ कुनै नकारात्मक चिजहरूलाई अब चाहिँ बाहिर ल्याउने जस्तो, तर पोजिटिभ हिसाबले खोज पत्रकारिता चाहिँ हुन सक्छ कि सक्दैन? नरजी, म तपाईँको दोस्रोबाटै सुरु गर्छु। यो खासमा के हो भने नकारात्मक कुरा बाहिर ल्याएर नि समाजलाई पोजिटिभ एउटा कन्ट्रिब्युसन गरे हो क्या। किनभने नत्र त भित्रभित्रै रहेर कुहिरहन्थ्यो नि त। त्यो कुहुन नदिएर बाहिर ल्याएको, कुहुन नदिएर बाहिर घाममा सुकाउन ल्याएको, घाममा सुकिसकेपछि त्यसलाई त्यो चाहिँ एउटा सार्वजनिक हुन्छ। त्यसकारण के भनिन्छ एउटा भने यो करप्सन व्यथितिर मसरुम यो च्याउ एउटै हो अरे क्या। त्यहाँभित्र लाइट पुर्याइदिनुहोस् त्यो भत्याकुत्तुक हुन्छ। तपाईँ लाइट पुर्याउनु भएन भने त्यो मौलाइरहन्छ। त्यस हुनाले त्यसका निम्ति पत्रकारहरूले कन्ट्रिब्युट गरे हुन्छन्। यो नेगेटिभ होइन, यो चाहिँ नेगेटिभ तरिकाले कुरा बाहिर ल्याएर समाजमा पोजिटिभ असर पार्ने कुरा हो एउटा। दोस्रो चाहिँ तपाईँले सोध्नु भएको कुरा यो अनलाइन जर्नलिजमसँग चाहिँ यसको सम्बन्ध के हो भन्दा अब अनलाइन भनेको, प्रिन्ट भनेको, रेडियो भनेको, टेलिभिजन भनेको एउटा माध्यम मात्रै हो। अब कन्टेन्ट भनेको चाहिँ खोजेर खोतलेर भित्रदेखि उदिनेर कुराहरू बाहिर नल्याउने हो भनेदेखि अब त्यो कन्टेन्ट बलियो हुन सक्दैन। त्यसले गर्दा अबको विधा भनेको खोतल्ने र लङ फर्ममा डेप्थमा भित्रसम्म गएर उदिनेर समाचारहरू बाहिर ल्याउने कुरा नै के अरे त्यो चाहिँ सबैतिर यी विषयवस्तुहरू अब पत्रकारिताका मेन कन्टेन्ट बन्ने अवस्था विकास हुँदै गएको छ। त्यसले गर्दा मलाई लाग्छ अनलाइनलाई पनि ढिलो चाँडो त्यता नगइकन धरै हुँदैन। धन्यवाद शिव सर। अब हामी कार्यक्रमको अब अन्तिम चरणमा छौँ। यो आजको कार्यक्रममा
यो प्राविधिक रूपमा लाइभ गर्न सहयोग गर्नुहुने हाम्रो शाखाका सचिव जगन कार्केज्यू, त्यसै गरी रेकर्ड गर्न सहयोग गर्नुहुने अर्का सचिव शिव भण्डारीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रममा हाम्रो शाखाका सल्लाहकार भगीरथ योगी, त्यसै गरी पूर्व अध्यक्ष तथा सल्लाहकार चिरण शर्मा, हाम्रो सल्लाहकार विपिन निरौला, त्यसै गरी शाखाका उपाध्यक्ष विमला सेनी, शाखाका सभासद छत्र ओनेम, नेदरल्यान्डबाट द्रोण रिजाल, उहाँ चाहिँ युरोप शाखाको उपमहासचिव हुनुहुन्छ। त्यसै गरी नेपालबाट गणेश राई, उहाँ चाहिँ कान्तिपुरमा आबद्ध हुनुहुन्छ। त्यसै गरी गोमा राणा, उहाँ फोनी जुकेको उपाध्यक्ष हुनुहुन्छ। त्यसै गरी जय तामाङ, प्रमिला राई अघि प्रश्न राख्नुभयो, उहाँ फोनी जुकेको अध्यक्ष हुनुहुन्छ। पूर्ण गुरुङ हाम्रो शाखाको सचिव र श्याम लुइटेल वरिष्ठ उपाध्यक्ष लगायतका साथीहरू सहभागी हुनुहुन्थ्यो। कति साथीहरू निस्कि पनि सक्नुभयो होला। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर आफ्ना कुराहरू राखिदिनु भएकोमा र हाम्रो शाखाका सदस्यहरूलाई आफूले जानेका ज्ञान, आफ्नो अनुभवहरू सेयर गरिदिनु भएकोमा यस कार्यक्रमका अतिथि नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष र खोज पत्रकारिता केन्द्रका पूर्व सम्पादक शिव गाउँलेज्यूलाई हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्दछु। हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।